नेपाल सरकारले विदेशमा फँसेका नेपाललाई उद्धार गर्नको लागि दैनिकी 10 वटा उडानको व्यवस्था गरेको छ। विदेशमा फँसेका नेपालीहरू जुन छन्, जुन दुःखीमा छन्, जुन चाहिँ बेरोजगार बसेका छन्, उनीहरूको लागि चाहिँ यो खुसीको खबर हो। त कहिले तपाईँहरू चाहिँ स्वदेश फर्किँदै हुनुहुन्छ, त्यसैको बारेमा चाहिँ आज हामी जानकारी दिनेछौँ र कुरा गर्नेछौँ। त्यसकारण यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र अति अहिलेसम्म मित्र अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यदि सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि हामीले यस्तै खबरहरू अपलोड गर्दा तपाईँहरूको माझ सबभन्दा पहिले पुगोस्। साथै तपाईँहरूले मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मित्र अनलाइन टिभी फेसबुक पेजलाई फलो, लाइक र सेयर गर्न नभुल्नुहोला। सुरु गरौँ सरकारले गरेका पहलहरू कहाँसम्म पुगेका छन्। साथीहरू नमस्ते, म हरिदेव शर्मा। विदेशमा कोरोना महामारीको कारणले गर्दा फँसेका नेपालीलाई उद्धार गर्नको लागि नेपाल सरकारले जुन पहल गरेको थियो त्यो पहललाई अन्तिम रूप दिएको छ र प्राथमिकताभित्र परेका नेपालीहरूलाई उद्धार गर्नको लागि सम्बन्धित देशमा रहेका नेपाली दूतावासले धमाधम डाटा सङ्कलन गरिरहेका छन्। खाडी मुलुक र मलेसियामा रहेका नेपाली श्रमिकहरूलाई उद्धार गर्नको लागि नेपाल सरकारले दैनिकी 10 वटा उडानको व्यवस्था गरेको छ। त्यो उडान नेपाल एयरलाइन्सले गर्नेछ र नेपाल एयरलाइन्सबाट सम्भव नभएको खण्डमा अरू एयरलाइन्सले पनि गर्नेछन्। साथै आवश्यक गरेको खण्डमा चाहिँ दिनमा 2 पटकसम्म पनि उडान गर्ने निकायले जानकारी दिएका छन्। अब नेपाल फर्किने क्रममा र प्राथमिकतामा परेका नेपालीहरूले नेपाल फर्किँदा के चाहिन्छ त? नेपाल फर्किने क्रममा तपाईसँग कोभिड-19 चेकअप गराएको चाहिँ नेगेटिभ रिपोर्टको चाहिँ स्लिप अनिवार्य रूपमा हुनुपर्नेछ। जुन पूर्जा हुन्छ त्यो पूर्जा चाहिँ अनिवार्य रूपमा हुनुपर्नेछ र त्यो चेकअप चाहिँ सम्बन्धित देशमा रहेका नेपाली दूतावासले जहाँ समायोजन गरेको छ त्यहाँ गएर चेकअप गराउनु पर्ने हुन्छ। साथसाथै यदि तपाईँ प्राथमिकताभित्र पढ्नु भएको छ र तपाईँको रिपोर्टमा चाहिँ पोजिटिभ आएको छ भने, कोभिड-19 पोजिटिभ आएको छ भने तपाईँ स्वदेश चाहिँ फर्किन सक्नुहुन्न। तपाईँ चाहिँ त्यहाँबाट आउने छैन। त्यो पनि व्यवस्था गरेको छ। नेपाल सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनको लागि केही प्रक्रियाहरू पनि अपनाएका छन्। तर प्रक्रियाभन्दा पहिला हेर्दाखेरि मलेसिया र खाडी मुलुकका देशहरूमा चाहिँ हजार नेपालीहरू समस्यामा परेका छन्। उनी कतिपय कम्पनीले चाहिँ टर्मिनेट गरेर होस् या कतिको भिसाको म्याद सकिएर होस्, विभिन्न कारणले गर्दा चाहिँ समस्यामा परेका छन्। त्यसमध्ये चाहिँ 25,000 नेपालीलाई प्राथमिकतामा राखेर मात्रै ल्याउने चाहिँ सरकारले निर्णय गरेका छन् र यो चाहिँ प्राथमिकताभित्र परेका नेपालीहरूको जति चाँडो चाहिँ विवरण सङ्कलन हुन्छ त्यो आधारमा नेपाल सरकारले उड्डयन मन्त्रालयसँग समायोजन गरी चाहिँ छिटोभन्दा छिटो चाहिँ स्वदेश फर्काउने चाहिँ उनीहरूले कामलाई अगाडि बढाइरहेका छन्। कोसिस गरौँ कि सम्बन्धित देशमा रहेका नेपाल दूतावासले चाहिँ छिटोभन्दा छिटो यो डाटा सङ्कलन गरेर नेपाल सरकारसम्म पुर्याओस् र बढी समस्यामा परेका नेपालीहरू चाहिँ चाँडोभन्दा चाँडो स्वदेश फर्कियोस्। साथसाथै पुनः म फेरि भिडियो लिएर उपस्थित हुनेछौँ कि कहिलेदेखि र कसरी र कहाँबाट चाहिँ बुकिङ हुनेछ टिकट अथवा कहिलेदेखि चाहिँ उद्धार कार्य चाहिँ थालिनेछ, त्यसको बारेमा फेरि म तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो भिडियो लिएर आउने कोसिस गर्नेछौँ। तबसम्मको लागि चाहिँ तपाईँहरू सुरक्षित रहनुहोस् र राम्रोसँग बस्नुहोस्। नमस्कार। नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनको लागि पहल चाहिँ सुरु गरेको छ। नेपाल सरकारले स्वदेश फर्किन चाहने नेपालीहरूको लागि चाहिँ 17 प्राथमिकतामा राखेका छन्। मतलब 17 वटा प्राथमिकतामा राखेर नेपालीलाई स्वदेश फर्काउने चाहिँ सुरु गरेको छ। अब यो कुन व्यक्तिले चाहिँ कस्ता व्यक्तिले चाहिँ नेपाल फर्किन सकिनेछ यो सन्दर्भमा तपाईँहरूलाई जानकारी दिनेछौँ। नमस्कार, म हरिदेव शर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ मित्र अनलाइन टिभी। अहिलेसम्म मित्र अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सम्पूर्ण भिडियो तपाईँहरूको माझमा छिटोभन्दा छिटो पुगोस् र साथै यस्तै विदेशबाट सम्बन्धित खबरहरू जुन जानकारीहरू हुन्छ त्यो तपाईँहरूको माझमा चाहिँ छिटोभन्दा छिटो पुगोस्। यदि तपाईँहरू मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला र फलो गर्नुहोला। सुरु गरौँ कस्ता व्यक्तिले चाहिँ स्वदेश फर्किन सकिनेछन् त? सम्बन्धित देशमा विभिन्न कारणले गर्दाखेरि विभिन्न समयमा सजाय पाएका र त्यो सजायबाट आम माफी पाएका नेपालीहरूले चाहिँ स्वदेश फर्किन सकिनेछन्।
यो 1 नम्बरमा छ। अर्को 2 नम्बरमा छ नेपाल आउन अनुमति प्राप्त गरेका व्यक्तिहरूले चाहिँ स्वदेश फर्किन सकिनेछन्। त्यस्तै 3 नम्बरमा छ जुनसुकै कारणले वर्ग गमन राजधानी पाएका व्यक्तिहरू, कुनै पनि कारणले गर्दाखेरि यदि उसले चाहिँ वर्ग गमन राजधानी पाएको छ भने त्यो व्यक्ति चाहिँ स्वदेश फर्किन सकिनेछ। त्यस्तै 4 नम्बरमा रहेको छ आफन्तको मृत्यु भई उसको काम क्रियाको लागि चाहिँ नेपाल आउनु पर्ने आवश्यकता परेको खण्डमा त्यो व्यक्ति चाहिँ नेपाल फर्किन सकिनेछन्। त्यस्तै 5 नम्बरमा रहेको छ श्रम करार अवधि सकिएका कामदारहरू चाहिँ स्वदेश फर्किन सकिन्छ। यसको मतलब जुन तपाईहरुले 2 सालको तपाईहरुको अवधि या 3 सालको एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट सकिएको छ कम्पनीसँग र तपाईहरु चाहिँ रिजाइन हानेर बस्नु भएको छ भने त्यो व्यक्तिले चाहिँ स्वदेश फर्किन सकिनेछ। त्यस्तै 6 नम्बरमा रहेको छ कोभिड-19 रोग बाहेक अन्य कुनै किसिमको तपाईहरुको स्वास्थ्य समस्या छ भने, कुनै रोग लागेका छन् भने त्यो व्यक्ति पनि स्वदेश फर्किन सकिनेछन्। त्यस्तै 7 नम्बरमा रहेको छ सुत्केरी र गर्भवती महिलाहरू स्वदेश फर्किन पाउनेछन्। 8 नम्बरमा रहेको छ बालबालिकाहरू। त्यस्तै 9 नम्बरमा रहेका ज्येष्ठ नागरिकहरू। त्यस्तै 10 नम्बरमा रहेका छन् अपाङ्गता भएका व्यक्तिहरू। जुन व्यक्तिहरू अपाङ्ग छन् उनीहरूले चाहिँ स्वदेश फर्किन पाइनेछन्। त्यस्तै रहेको छ 11 नम्बरमा सरकारी सेवा रही तालिम लिन वा विदेश गएका व्यक्तिहरू। सरकारी सेवामा रही तालिम लिन वा विदेश गएका व्यक्तिहरू जुन चाहिँ यो लकडाउनको अवधिमा चाहिँ नेपाल फर्किन सकेनन्, तिनीहरूले चाहिँ त्यो व्यक्तिहरूले पनि चाहिँ स्वदेश फर्किन सकिनेछ। त्यस्तै 12 नम्बरमा रहेको छ अध्ययन समाप्त भएका विद्यार्थीहरू। यदि विदेशमा केही विद्यार्थीले अध्ययन गर्न जानुभएको छ, त्यो विद्यार्थीहरूले चाहिँ आफ्नो अध्ययन चाहिँ समाप्त गरिसकेका छन् र त्यहाँ चाहिँ लकडाउन कारणले गर्दा बसिरहेका छन् र फँसेका छन्, उनीहरू चाहिँ नेपाल फर्किन पाउनेछन्। त्यस्तै 13 नम्बरमा रहेका छन् कलेज बन्द भएका विद्यार्थीहरू। जस्तै कुनै कुनै देशमा चाहिँ कलेजहरू बन्द छन् र त्यो विद्यार्थीहरू त्यहाँ अल्पत्र परेका छन्, त्यो विद्यार्थीहरूले चाहिँ स्वदेश फर्किन नेपाल सरकारले पहल गरेका छन् र त्यो विद्यार्थीहरू चाहिँ स्वदेश फर्किन पाउनेछन्। 14 नम्बरमा रहेको छ पारिवारिक पुनर्मिलनका लागि विदेश गएको जो फर्किन इच्छुक भएकाहरू। परिवारको लागि पुनर्मिलन मतलब परिवारलाई भेट्नको लागि विदेश गएका व्यक्तिहरू र यदि त्यो मान्छे इच्छुक छ भन्ने, त्यो व्यक्ति इच्छुक छ भन्ने त्यो व्यक्ति चाहिँ फर्किन पाउन सक्नेछन्। त्यस्तै 15 नम्बरमा छ कम्पनीबाट अनिवार्य बिदा बसेकाहरू। अब 15 नम्बरमा के भनेका छन् कम्पनीको कारणले गर्दा जो केही कम्पनीले के गर्छ तिमीलाई चाहिँ घर जानु नै पर्छ चाहिँ भनेर भनेका र बिदा लिएर बसेका जुन कामदारहरू छन् उनीहरूले चाहिँ पनि स्वदेश फर्किन पाउनेछन्। 16 नम्बरमा छ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत रहेका नेपाल आउनु पर्ने अवस्थामा रहनुभएका व्यक्तिहरू। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत जुन व्यक्तिहरू छन् र उनीहरूले चाहिँ नेपाल आउन चाहिरहेको छ भने त्यो व्यक्तिहरू पनि स्वदेश फर्किन पाउनेछन्। त्यस्तै 17 नम्बरमा रहेको छ पर्यटक तथा व्यापारी राजधानी गएका नेपालीहरू। पर्यटक तथा व्यापारी भिसामा जुन बाहिर कन्ट्रीमा गएका छन् र उनीहरूले अहिलेसम्म फर्किन सकेका छैनन्, उनीहरूले पनि स्वदेश फर्किन पाउने छन्। यहाँ 17 नम्बर पछि के भनेका छन् त्यो तपाईहरु सुन्नुहोस्। यो चाहिँ एउटा कन्डिसन जस्तो छ कि माथिका व्यक्तिहरूले मुलुकका कूटनीतिक नियोग र राजदूतावासमा निवेदन दिएपछि स्वदेश मात्र फर्काइनेछन्। यसको मतलब के भयो? यो भन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ कि विभिन्न देशमा जुन नेपाली दूतावास छन् उनीहरूले आग्रह गरेका थिए कि जुन समस्यामा परेका नेपालीहरू छन् जुन डाटा फर्म थियो त्यो फर्म भर्न भनेको थियो, त्यसमा चाहिँ सम्पूर्ण कुराहरू लेखेका थिए कि तपाईँहरूको के समस्या छ, किन तपाईँहरू घर फर्किन चाहनुहुन्छ, स्वदेश फर्किन चाहनुहुन्छ। मलाई लाग्छ त्यही फर्म चाहिँ भर्नको लागि यहाँ भनेको छ। त्यो फर्म भरेकाहरूले चाहिँ त्यसलाई मूल्याङ्कन गर्छन्। त्यसमा चाहिँ जुन समस्यामा बढी परेका व्यक्तिहरू छ तिनीहरूलाई चाहिँ उद्धार गरिनेछ। साथसाथै यसमा भनेका छन् स्वदेश फर्कनेलाई चाहिँ नेपाली वायु सेनाले चाहिँ वायु निगम र नेपाल वायु सेवाले चाहिँ उद्धार गरिनेछ र नेपाल वायु सेवा निगम र नेपालमा रहेका वायु सेवाले नसकेको खण्डमा मात्र विदेशी वायु सेवा मार्फत चार्टर गरेर चाहिँ नेपालीलाई स्वदेश फर्काइनेछ। साथसाथै विदेशमा रहेका नेपालीको उद्धारमा लाग्ने हवाई भाडा कतिपयको सम्बन्धित कम्पनी वा व्यक्तिले आफैले तिर्नुपर्नेछ भने केहीको सरकारले आफैले बेहोर्नेछ। तपाईहरूले
स्वयं टिकट काट्नु पर्ने हुन्छ र तपाईँहरूको यदि कम्पनीले टिकट दिएको छ भने ठिकै छ। अनि अरू केही मान्छेलाई अब नेपाल सरकारले चाहिँ आफैले देखाउनेछ, यो चाहिँ यहाँ क्लियर गरेको छैन कुन मान्छेलाई चाहिँ नेपाल सरकारले चाहिँ कस्ता व्यक्तिलाई चाहिँ नेपाल सरकारले चाहिँ टिकट काट्नेछ भनेर। र अर्को कुरा यहाँ के भनेको छ, कार्ययोजना अनुसार विदेशबाट उधार गरिने हरेक व्यक्तिलाई अनिवार्य रूपमा चाहिँ 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। यसमा होटल क्वारेन्टाइनमा बस्ने वा सम्बन्धित स्थानीय तहले तोकेको क्वारेन्टाइनमा चाहिँ जाने चाहिँ विकल्प हुनेछ, जानु नै पर्ने हुन्छ। स्थानीय तहले वा जुन चाहिँ सम्बन्धित निकाय छ उनीहरूले कहाँ जान भनेको छ त्यो ठाउँमा गएर चाहिँ 14 दिनसम्म चाहिँ अनिवार्य रूपमा चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। होटल क्वारेन्टाइनको व्यवस्थापन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। उनीहरूले नै चाहिँ त्यो क्वारेन्टाइनको व्यवस्था गर्नेछ। 14 दिन क्वारेन्टाइनमा बसेपछि कोरोना परीक्षण गरेर मात्र चाहिँ घर फर्किन सकिनेछ र पाउनेछ। यसरी चाहिँ नेपाल सरकारले चाहिँ विदेशमा फँसेका कामदारहरूलाई उद्धार गरिनेछ। आशा गरौँ कि सकभर सबैले चाहिँ स्वदेश फर्किन पाओस् र सबभन्दा पहिले उनीहरू जो चाहिँ अहिले विदेशमा कतिपय कम्पनीमा काम बन्द भएर चाहिँ अल्पत्र परेका छन्, खानको लागि समस्या भएका छन्, सकभर उनीहरूलाई नेपाल दूतावासले बढी पहल गरेर उनीहरूलाई सबभन्दा पहिले चाहिँ नेपाल फर्काओस् भनेर हाम्रो अपेक्षा रहेको छ। र कहिलेदेखि चाहिँ यो सुरु हुने हो त्यो चाहिँ अहिलेसम्म डिक्लेयर गरेको छैन। यदि गरे भन्ने म तपाईँहरूको माझमा फेरि पुनः भिडियो लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू सुरक्षित रहनुहोस् र राम्रोसँग बस्नुहोस्। र यो भिडियो राम्रो लागेको छ भने साथीहरूमाझ पनि सेयर गर्नुहोस् र लाइक गर्नु नभुल्नुहोला। नमस्कार। हेलो साथीहरू, नमस्ते। म हरिदेव तपाईँहरूको माझमा फेरि उपस्थित भइसकेका छौँ साउदी अरेबियाको केही महत्त्वपूर्ण जानकारी लिएर। साथीहरू, तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको कमेन्ट मैले हेर्दाखेरि मलाई लाग्यो कि यो भिडियो बनाउनु एकदम जरुरी छ। धेरै साथीहरूको क्वेसन छ कि दाइ मलाई त यतिको फाइन आयो, मलाई त यतिको जरिवाना आएको छ, अब किन आएको छ, यसबाट हामी कसरी बच्ने त, त्यसको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। र यदि तपाईँहरू यस्तै देश विदेशका चाहिँ खबरहरू प्राप्त गर्न चाहनुहुन्छ भने अहिले नै मित्र अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सम्पूर्ण भिडियो तपाईँहरूको माझमा छिटोभन्दा छिटो पुगोस्। साथै यदि तपाईँहरूले मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मित्र अनलाइन टिभी फेसबुक पेजलाई पनि फलो गर्नुहोस् र लाइक गर्नुहोस् र साथीमा सेयर गर्नुहोस्। सुरु गरौँ। एक ठाउँमा तपाईँले साउदी अरेबियामा अहिले 5 जना भेला हुनुभयो भने त फाइन पक्कै आउँछ। किनभने तपाईँ एक साथमा बसेर खाना पनि खान सक्नुहुन्न। अर्को कुरा, तपाईँ आफ्नो रुमको गेटमा पनि आएर बस्न सक्नुहुन्न। त्यस्तो चाहिँ त्यहाँको कडा नियम छ। यदि तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भने यहाँ त कोही हेरिरहेको छैन, यदि बाई चान्स कुनै साथीले तपाईँको भिडियो बनाए, फोटो खिच्यो, त्यो खण्डमा तपाईँको चाहिँ भिडियो र जुन फोटो छ त्यो भाइरल भएपछि तपाईँको फाइन आउँछ। किनभने त्यहाँ त साउदी अरेबियामा त ट्र्याकिङ सिस्टम छ। तपाईँले थाहै छ गल्फकन्ट्रीको चाहिँ यहाँको कानुनी सिस्टम के छ भनेर। अर्को कुरा, यदि तपाईँले बाहिर जानुहुन्छ, जस्तो कि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मको लागि चाहिँ लकडाउन छ, त्यो अवधिभरिमा यदि तपाईँले बाहिर जानुभयो भने बिना कामको बिना मतलबको तपाईँको फाइन आउँछ। किनभने त्यहाँ त ठाउँ ठाउँमा क्यामेरा लागेको छ, कहीँ जानु पर्दैन, तपाईँको क्यामेरामा एकचोटि स्क्यान भयो बस तपाईँको फाइन आउँछ। अर्को कुरो, तपाईँको 2 तरिकाले चाहिँ फाइन आउँछ। एउटा त तपाईँले लकडाउनको नियम उल्लङ्घन गर्नुभयो, अर्को कुरा तपाईँले 5 जनाको साथीको माझमा चाहिँ बसेर रमाइलो गर्नुभयो र 5 जनाको साथीमा मार्केट जानु। मार्केटमा पनि जाँदाखेरि तपाईँ एक्लै जानुहोस् र जुन बेलामा चाहिँ एलाउ गरेको छैन त्यो बेलामा जानुहोस्। यदि तपाईँहरू कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भने त्यो बेलामा पनि, यदि जाँदै हुनुहुन्छ भने त्यो कुरा तपाईँको कम्पनीलाई थाहा हुन्छ। यदि छैन भने त्यो बेलामा जानुभयो भने यदि तपाईँमाथि फाइन आएको छ भने त्यो फाइनको बारेमा तपाईँको त कमा लिन्छ पुलिसले, त्यति बेला नै बस तपाईँको नाममा चाहिँ फाइन आउँछ। त्यो चाहिँ तपाईँको कम्पनीमा जान्छ। तपाईँको कम्पनीमा जाँदाखेरि यो फलाना मान्छेमाथि चाहिँ फाइन आएको छ,
यो मान्छेलाई मैले नै त्यो बेलामा चाहिँ पठाएको थियो, त्यो कुरा यदि तपाईँको कम्पनीलाई थाहा छ भने तपाईँको जुन फाइन आएको छ त्यो चाहिँ त्यसबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। यदि त्यो बेलामा तपाईँको कम्पनीलाई थाहा छैन, तपाईँले आफै मनले बाहिर जानुभयो र फाइन आएको छ भने त्यो बेलामा तपाईँले तिर्नुपर्छ। त्यही भएर चाहिँ बाहिर ननिस्किनुहोस्, र बाहिर निस्किनु नै पर्ने छ भने भाइ जति बेला चाहिँ तपाईँको जुन बेलासम्मको चाहिँ के छ लकडाउन छ त्यो बेलासम्म किन निस्किने, जबसम्म एप्रुभल छैन तब किन निस्किने, जताभावी किन निस्किने, के जरुरी छ र? यदि जरुरी नै छ भने एप्रुभल छ भने मात्रै जाने। कतिपय साथीहरूले चाहिँ एक साथमा 5 जना 10 जना मिलेर जान्छन्, क्याम्पको अगाडि गएर बसिदिन्छ। त्यस्तो पनि गरेको खण्डमा पायो भने तपाईँले चाहिँ ठुलो मात्रामा फाइन बेर्नु पर्छ। एउटा चाहिँ अहिले जुन नयाँ फाइन आएको छ त्यसमा 5,000 10,000 15 20,000 सम्मको फाइन छ। अब मलाई भन्नुहोस्, तपाईँ चाहिँ कानुनको चाहिँ त्यहाँ उल्लङ्घन गर्नुहुन्छ, तपाईँको महिनाको कमाइ छ 1,000 रुपैयाँ, बढीमा छ 5,000 रुपैयाँ, यदि तपाईँलाई 10,000 को फाइन आयो भने तपाईँ कति तिर्नुहुन्छ र कति चाहिँ तपाईँ के भन्छ बचाउनुहुन्छ र कति घर पठाउनुहुन्छ? 5,000 फाइन भनेको नेपालको कमसेकम 1.5-2 लाख रुपियाँ बन्छ। किन हामी बेकारमा बाहिर निस्किने, किन जानुपर्ने आवश्यकता छ त? त्यही भएर सचेत बनौँ र बेमतलबको बाहिर निस्किने काम नगरौँ। किनभने यस्तो गर्यो भने तपाईँले नै चाहिँ त्यो जरिवाना तिर्नु पर्ने हुन्छ र तपाईँलाई नै पछि गएर अप्ठ्यारो हुनेछ। त्यसकारण चाहिँ हामी सुरक्षित भएर रुमभित्रै बसौँ। यदि तपाईँ काम गर्न जाँदै हुनुहुन्छ, तपाईँको कम्पनीमा ड्युटी चलिरहेको छ भने त्यो बेलामा तपाईँको कम्पनीले तपाईँको एप्रुभल लिएको छ, त्यो बेलामा तपाईँले जानुभयो भने ड्युटीको बेलामा तपाईँको के भन्छ फाइन आए पनि तपाईँको त्यो कम्पनी जिम्मेदार हुन्छ त्यो बेलामा। यदि तपाईँको कम्पनीमा काम छैन, तपाईँ रुममा बस्नु भएको छ, बिना मतलब बाहिर निस्किनु भएको छ र बिना मतलब तपाईँ बाहिर निस्किदिनु हुन्छ, बाहिर गएर खेलिदिने, 5 जना साथीभाइहरूसँग मिलेर हिँड्दिने, त्यस्तो गरेको खण्डमा तपाईँको जुन फाइन आउँछ त्यो कम्पनी न त कम्पनी जिम्मेदार हुन्छ न त कोही, यो तपाईँ स्वयं आफै जिम्मेदार हुन्छ र त्यसको चाहिँ भरपाई जुन हुन्छ, जुन जरिमाना हुन्छ त्यो तपाईँलाई आफै भर्नुपर्ने हुन्छ। त्यसकारण यो सबैबाट बचौँ र अरूलाई पनि बचाऊ र साथीहरूलाई पनि जानकारी दिऊ कि 5 जना चाहिँ भेला भएर चाहिँ नबस्नु भनेर। किनभने अहिले जुन छ सौदीमा खास गरेर 5 जना जुन भेला भइरहेको छ त्यो माथि र जुन मान्छेले लकडाउन तोडिरहेको छ तिनीहरूमाथि चाहिँ एकदम ठुलो जरिवाना राखिएको छ। त्यो जरिवाना तपाईँहरूले त थाहै छ, 5,000 10,000 15,000 देखि 20,000 सम्म छ। यदि त्यो बेलामा तपाईँले बाहिर निस्किनु भयो भने, यदि प्रहरीले त्यहाँको प्रहरीले तपाईँलाई समायो भने तपाईँको एकामा लिन्छ, स्क्यान गर्छ, बस 4-5 दिनपछि तपाईँको अटोमेटिक चाहिँ बिल आइहाल्छ। तपाईँलाई थाहै छ त्यहाँको सिस्टम के छ भनेर। त्यसकारण यो सबैलाई चाहिँ ख्याल गरौँ र सुरक्षित रहनुहोस्। फेरि पनि म भन्न चाहन्छु कि 23 तारिकदेखि 27 तारिकसम्म 24 घण्टाको लागि चाहिँ सौदीमा लकडाउन गरिएको छ। त्यसकारण पहिला त थियो कि 9 बजेदेखि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मको लकडाउन थियो। त्यो अवधिमा चाहिँ बाहिर निस्किन पाउँदैन, पाउँछ भने एप्रुभल भएको मान्छेले मात्रै पाउँछ र तपाईँलाई आवश्यक छ भने सामान ल्याउनको लागि तपाईँको जुन एउटा पर्मिट मिल्यो होला या अथवा जानु नै छ भने आवश्यक सामानको लागि चाहिँ एक्लै जानुपर्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो केही छैन। जुन 23 तारिकदेखि 27 तारिक छ त्यो बिचमा चाहिँ बिल्कुलै लकडाउन छ। त्यो बेलामा कहीँ बाहिर गयो भने ठुलो चाहिँ जरिवाना लाग्नेछ। त्यसकारण चाहिँ तपाईँहरू सचेत हुनुहोस् र रुममै बस्नुहोस् र बाहिर ननिस्किनुहोस्। यदि एकदमै जरुरी छ भने केही खाने सामान ल्याउनु छ भने यो 5 दिनको जुन तपाईँहरूको छुट्टी आइरहेछ, अब ईदको कति दिनको छुट्टी छ त्यहाँ, त्यो हिसाबले चाहिँ तपाईँहरू आजै गएर सामान ल्याउनुहोस् र चाहिँ रुममा राख्नुहोस्। फेरि 23 तारिकदेखि तपाईँहरूले चाहिँ 27 तारिकसम्म चाहिँ कहीँ पनि जान सक्नुहुन्न। मलाई पूर्ण विश्वास छ तपाईँहरूले बुझ्नुभयो होला कि हामीमाथि फाइन आयो भन्ने चाहिँ यसबाट हामी कसरी बच्ने। म पहिला पनि भनेको छु र अहिले पनि
फेरि भनिरहेको छु कि तपाईमाथि जुन जरिवाना आएको छ, फाइन आएको छ, त्यो फाइन तपाईको कम्पनीले यदि एक्सेप्ट गरिरहेको छ कि होइन फलानो टाइममा जुन टाइममा तपाईको फाइन आयो त्यो टाइममा मैले आफ्नो कामदारलाई मैले बाहिर पठाएको थिएँ, त्यो बेलामा चाहिँ तपाईँ बच्न सक्नुहुनेछ। अन्यथा यदि तपाईको कम्पनीले स्वीकार गरेको छैन, स्वीकारेन भने तपाईँ चाहिँ त्यो फाइन आफै तिर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ सचेत भएर बसौँ र यस्तो ठुलो जुर्माना लाग्नबाट चाहिँ बचौँ। यो सबै चाहिँ हामी तपाईको लागि मात्रै सोधी गभर्मेन्टले बनाएको छ, किनभने यो कोरोना जुन महामारी छ त्यो चाहिँ दिन प्रतिदिन फैलि नै रहेको छ, कम भइरहेको छैन। त्यसबाट हामी तपाईँ कसरी सुरक्षित रहन सक्नुहुन्छ, कसरी बच्ने त? त्यसैको लागि चाहिँ यो सबै जुन यो जरिवानाहरू बनाएका छन्, जुन रुलहरू बनाएका छन्, किनभने रुल त रुल हो नि, एकचोटि रुल बनाएपछि त यो रुल मात्रै यो होइन कि हामी नेपाल, बङ्गलादेश, इन्डिया, जुन श्रीलङ्का, यी देशहरूको यो सबैको लागि छ, यो रुल सबैको लागि छ। त्यसकारण चाहिँ बढी चाहिँ मैले के हेरेको कि फाइन आउनेमा चाहिँ जुन मान्छेहरू त्यहाँ काम गर्न गएका छन्, जुन गैर प्रवासी कामदारहरू छ, तिनीहरूले नै बढी चाहिँ तिनीहरूमाथि नै बढी फाइन आएको छ। किनभने हामीहरूले केयरै गर्दैनौँ। हामीहरूले चाहिँ जुन लकडाउनको जुन समय अवधि छ, जुन त्यहाँको कानुन छ, त्यसलाई हामी पालना गर्दैनौँ र तोडेर चाहिँ हामी सिधै हिट दिइरहेका छौँ। त्यसकारण चाहिँ के भइरहेछ, हामी तपाईँमा नै बढी फाइन आइरहेको छ, जरिवाना आइरहेको छ। हामी त्यस्तो नगरौँ र साथीहरूलाई पनि सचेत गरौँ सकेसम्म। यो होइन कि अब सचेत गर्नको लागि हामी यो रुमबाट त्यो रुममा जानुपर्छ, त्यहाँ जानुपर्छ, केही त्यस्तो छैन। अहिलेको जमाना व्हाट्सएप, फेसबुक, दुनियाँदारी मेसेन्जरको छ। यहाँबाट मेसेज गर्दा हुन्छ, आज त फलानो रुल आएछ, यस्तो छ, यस्तो छ, यति बेलादेखि यति बेलासम्म लकडाउन छ, 24 घन्टाको लकडाउन छ, कहीँ ननिस्किनु नत्र यस्तो फाइन आउनेवाला छ भनेर हामीहरू चाहिँ साथीमाझमा सेयर गर्न खोज्छौँ। त मलाई पूर्ण विश्वास छ कि मेरो जति पनि भ्युवरहरू छ तपाईँहरूलाई चाहिँ सूचना दिनु र तपाईँहरूलाई चाहिँ बचाउनु यो फाइनबाट चाहिँ हाम्रो कर्तव्य भन्छ। त्यही भएर मैले यो भिडियो बनाएको हो र फेरि पनि म भन्न चाहन्छु कि तपाईँहरू चाहिँ फेरि यस्तो गल्ती नगर्नु कि यस्तो यो ठुलो जुन जरिवाना छ, जुन फाइन छ, त्यसमा चाहिँ तपाईँहरू के भन्छ पढ्नुहुन्न र यसबाट चाहिँ बच्नुहुन्छ। किनभने पहिला मैले भनिदिएको कि 10,000 फाइन भनेको मामुली फाइन हो। यदि 1,000 रुपियाँ कसैले कमाइरहेछ भने 10,000 रुपियाँ फाइन आएछ भने कति दिनमा तिर्छ त्यो मान्छेले? त्यो भएर ख्याल गर्नुहोस्, होस पुर्याउनुहोस्। आवश्यक परेको खण्डमा बाहिर निस्किनुहोस् र नपरेको खण्डमा रुममै बस्नुहोस्। र अर्को कुरो, तपाईँ यो सोच्नुहुन्छ कि म रुमको बाहिर गएर कम्पाउन्डमा घुम्ने हो, यो गर्ने हो, त्यो गर्ने, त्यो पनि त्यहाँ गर्न एलाउ छैन। त्यही भएर चाहिँ तपाईँहरू रुमभित्रै बस्नुहोस् र जुन ठुलो फाइन छ त्यो आउनबाट चाहिँ तपाईँहरू बच्नुहोस्। मलाई पूर्ण विश्वास छ कि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला र मलाई पूर्ण विश्वास पनि छ कि तपाईँहरू चाहिँ यो नियमलाई पालना गर्नुहुन्छ र फलो गर्नुहुन्छ र यसबाट चाहिँ बच्नुहुन्छ। नमस्कार। हेलो साथीहरू, नमस्कार। म हरिदेव तपाईँहरूको माझमा फेरि मैले चाहिँ साउदी अरेबियाको बारेमा चाहिँ केही अत्यन्त जरुरी जानकारी लिएर आएका छौँ। 1 नम्बरमा साउदीमा चाहिँ 24 घण्टाको लकडाउन सुरु हुनेवाला छ। अर्को कुरो चाहिँ 5 दिनसम्मको लागि बैंक बन्द हुनेछ। त्यसकारण भिडियोलाई अन्तसम्म हेरौँ। सुरु गरौँ। के छ त आजको लागि जरुरी चाहिँ यो दुईटा कुराहरू। साथीहरू, तपाईँहरूलाई थाहै छ अहिले चाहिँ रमजान चलिरहेछ र ईदको टाइम छ। त्यसको मध्यनजर गर्दै साउदी सरकारले चाहिँ 5 दिनसम्मको लागि 24 घण्टा लकडाउन गरेको छ। त्यो लकडाउन चाहिँ 23 तारिकबाट 27 तारिकसम्मको लागि गरिएको छ। त्यसकारण यो अवधिभरिमा चाहिँ तपाईँहरू रुमबाट कहीँ पनि बाहिर नजानुहोला, नत्र ठुलो जरिवानामा चाहिँ तपाईँहरू पर्नुहुनेछ। अर्को कुरो छ कि 5 दिनसम्मको लागि चाहिँ बैंक पनि बन्द हुनेछ। त्यसकारण यदि तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा यदि बैंकहरू खुलेको छ भने, यदि तपाईँहरूलाई जरुरी छ घरमा पैसा पठाउनको लागि भने 2 दिन तपाईँहरूसँग समय छ, आज र भोलि। यो 2 दिनमा तपाईँहरूले घरमा पैसा पठाउनु भयो भने ठिक छ, नत्र 5 दिनपछि मात्रै तपाईँहरू पैसा चाहिँ पठाउन सक्नुहुनेछ। त्यही भएर यो ईदमा चाहिँ अक्सर गरेर होटलहरू पनि खुलेकै हुन्छ। तर अहिलेको जुन अवस्था छ यो कोरोना भाइरसको कारणले गर्दा
अब होटलहरू खुल्छ कि खुल्दैन त्यो त तपाईँहरू जुन साथीहरूले चाहिँ होटलमा काम गर्नुहुन्छ त्यो साथीहरूलाई तपाईँको म्यानेजरले अवश्य भनिनेछ कि चाहिँ तपाईँहरू चाहिँ होटलमा काम गर्न आउनु पर्ने छ या छैन। यदि पर्ने हो भने कसरी आउने हो के गर्ने त्यो त तपाईँहरूको म्यानेजरले भनि नै हाल्छ। त्यसकारण चाहिँ तपाईँहरू फेरि म भन्न चाहन्छु तपाईँहरूलाई कि मई 23 तारिकदेखि 27 तारिकसम्म साउदी अरेबियामा 24 घन्टाको लागि चाहिँ लकडाउन हुनेछ। त्यसकारण तपाईँहरू चाहिँ यो 5 दिनभित्रमा चाहिँ बाहिर नजानु होला, नत्र ठुलो जुर्मानामा पर्नुहुनेछ। त्यसकारण आफू पनि सचेत रहो र साथीभाइलाई पनि जानकारी गराऊ र यसबाट बचौ। मलाई पुरा विश्वास छ तपाईँहरूलाई यो जानकारी राम्रो लाग्यो होला र यस्तै जानकारीहरू पाउनको लागि मित्र अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथै फेसबुकमा तपाईँहरूले मित्र अनलाइन टिभी पेजलाई पनि फलो गर्न नभुल्नु होला। सुरक्षित रहो र अरूलाई पनि सुरक्षित राखौ र दैनिकी रूपमा जुन चाहिँ साबुन पानीले जुन हात धुने चाहिँ काम छ 20 सेकेन्डसम्म त्यो चाहिँ कहिले पनि नभुलौ। साथै मास्क र ह्यान्ड ग्लोभ्स प्रयोग गर्न नभुल्नुहोस् र साथीहरूलाई पनि सेयर गर्नुहोस्। नमस्कार, तपाईँहरूको दिन शुभमय रहोस्। दुवै सरकारले के चाहिँ नयाँ नियममा परिवर्तन गरेका छन् त। हेलो साथीहरू, म तपाईँहरूको माझ फेरि उपस्थित भइसकेको छु। यस्तै गल्फ कन्ट्रीमा विभिन्न समयमा परिवर्तन भइरहेका जुन चाहिँ नियमहरू हुन्छ त्यस नियमहरूलाई म तपाईँहरूको माझमा चाहिँ पुर्याउने कोसिस गरिरहेको छु। किनभने यसबाट हामीलाई चाहिँ फाइन पनि आउन सक्छ। त्यही भएर त्यसकारण चाहिँ यसबाट कसरी बच्ने र कसरी आफूलाई पनि बचाउन सकिन्छ र साथीलाई पनि कसरी बचाउन सकिन्छ भन्ने बारे चाहिँ जानकारी विभिन्न समयमा तपाईँहरूको माझमा लिएर आउने गरेका छौँ। आज दुवै सरकारले चाहिँ हिजोका दिनमा चाहिँ केही समय तालिकाहरू हेरफेर गरेका छन् र केही नियमहरू चाहिँ परिवर्तन गरेका छन्। जुन चाहिँ यो मई 20 तारिकदेखि चाहिँ बुधबारदेखि भोलिदेखि चाहिँ यो चाहिँ कार्यान्वयनमा लागू हुनेछ। त्यो चाहिँ समय तालिकाहरू के छन् त र के परिवर्तन गरेका छन् र हामी कहाँ गयो भने चाहिँ फाइन लाग्छ, हामीले के गर्यो भने फाइन लाग्छ, हामीले के गरेन भने चाहिँ हामी चाहिँ सुरक्षित रहन सक्छौँ र बच्न सक्छौँ यो फाइन लाग्नबाट। त्यसकारण यो भिडियोलाई अन्तसम्म हेर्नु होला। 3-4 मिनटको 5 मिनटको भिडियो हुनेछ र राम्रो लागेको खण्डमा साथी माझमा चाहिँ सेयर गर्न नभुल्नु होला। सुरु गरौँ। के छन् त परिवर्तन गरेका नियमहरू। यस्तै भिडियोहरू हेर्नको लागि तपाईँहरूले मित्र अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको घन्टीलाई पनि दबाउनु ताकि हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू तपाईँको समक्ष चाँडोभन्दा चाँडो पुग्योस्। साथै मेरो फेसबुक पेज मित्र अनलाइन टिभीलाई पनि फलो गर्न नभुल्नु होला। सुरु गरौँ। दुवै सरकारले के चाहिँ नयाँ नियममा परिवर्तन गरेका छन् त। यही सरकारले बुधबार 20 मईदेखि चाहिँ लागू हुने गरी बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म आवत जावतमा चाहिँ कडाई गर्ने गरी चाहिँ समय तालिका हेरफेर गरिएको छ। यसअघि बेलुकी 10 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ यो चाहिँ लागू भएको थियो र लागू गरेको थियो कि 10 बजेदेखि चाहिँ बिहान 6 बजेसम्म चाहिँ हामी चाहिँ कहीँ पनि बाहिर जान सकिँदैन, यस बिचमा गयो भने फाइन लाग्छ भनेर। तर अहिले चाहिँ 20 मईदेखि जुन लागू गरेको छ त्यसमा चाहिँ 8 बजेदेखि बिहान 6 बजेसम्म हामी चाहिँ बाहिर जान पाउने छैनौँ। त्यस्तै यो रमजान सुरु भएसँगै सपिङ सेन्टरहरूमा बिहान 9 बजेबाट बेलुकी 7 बजेसम्म चाहिँ खुल्ने चाहिँ तालिका पहिलादेखि नै छ र यसमा चाहिँ 60 वर्ष माथिका वृद्ध, गर्भवती महिला र 12 वर्ष मुनिका बच्चाहरू चाहिँ मलमा जाने अनुमति छैन र पहिला पनि थिएन। जुनदेखि यो लकडाउन सुरु भएको छ, यो चाहिँ रमजान सुरु भएकै दिनदेखि चाहिँ यो सपिङ सेन्टरहरू चाहिँ बिहान 9 बजेबाट बेलुकी 7 बजे खुल्ने चाहिँ जानकारी गराएका थियो। यो चाहिँ अलिक पहिलादेखिकै नै हो र यसमा चाहिँ परिवर्तन भएका के छन् भन्ने यो समय तालिका हेरफेर गरेका छन्। जुन चाहिँ 20 मईदेखि भोलिका दिनदेखि चाहिँ यो गरेका छन्। 8 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ कहीँ पनि हामी चाहिँ आवत जावत गर्न पाइने छैनौँ। यसभन्दा पहिले चाहिँ त्यही थियो
10 बजेदेखि बिहान 6 बजे। यो कुरालाई चाहिँ ख्याल गरेर हामी चाहिँ कहीँ बाहिर जाँदाखेरि 8 बजेभन्दा पहिले नै हामी चाहिँ कसरी रुममा पुग्न सक्छौँ भनेर चाहिँ यो हिसाब गरेर हामी बाहिर अब निस्कनु पर्ने हुन्छ। किनभने योभन्दा बढी टाइम भयो भने समात्यो भने यहाँका प्रहरीले तपाईँलाई ठुलो मात्रामा चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। नियम उल्लङ्घन गरेमा जरिवाना चाहिँ सम्बन्धी नयाँ कानुनहरू यहाँ आएका छन्। यदि हामीले नियम उल्लङ्घन गर्यो भने कतिसम्मको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ हेर्नुहोस्। भेला गरे, पार्टी आयोजना गरे 10,000 दिरहमको फाइन हुनेछ तपाईँलाई। यदि तपाईँले साथीसँग कहीँ जानुभयो, 10 जना मिलेर भेला गर्नुभयो होइन, पार्टी आयोजना गर्नुभयो भने त्यस्तो गरेको खण्डमा समात्यो भने तपाईँले 10,000 दिरहमको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसबाट सचेत बनाऊ। अर्को दिएको छ पाहुना भएर पार्टी खान गएमा, यदि पाहुना भएर कुनै साथीले भन्यो तपाईँ मेरो रुममा आउनुहोस्, खाना खाएर जानुहोस्, पार्टी खाएर जानुहोस्, त्यस्तो गर्यो भने यदि प्रहरीले समात्यो भने तपाईँले 5,000 दिरहमको फाइन तिर्नुपर्ने हुन्छ। अर्को कारमा 3 जनाभन्दा बढी सवारी गर्यो भने 3,000 को जरिवाना तिर्नुपर्ने हुन्छ। हो, कारमा अहिलेको समयमा 3 जनाभन्दा बढी चाहिँ सवारी गर्न नभनिएका छन्। त्यसकारण 3 जनाभन्दा बढी सवार नगरो, गरेको खण्डमा पाइयो भने 3,000 दिरहम चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। त्यस्तै बनेका छन् रेस्टुरेन्ट र मलहरूमा यदि तपाईँले 2 मिटरको दूरी चाहिँ मा बस्नु भएन भने तपाईँले 3,000 दिरहमको फाइन तिर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ रेस्टुरेन्टमा जाँदाखेरि ख्याल गर्नुहोस्, कमसेकम 2 मिटरको दूरी हुनुपर्नेछ र मलमा जाँदा पनि ख्याल गर्नुहोस्। यदि त्यस्तो नगरेको पाइएमा यहाँको प्रहरीले समात्यो भने 3,000 रुपियाँको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तै बनेका छन् अफिसमा काम गर्दाखेरि मास्क नलगाएको खण्डमा कामदारलाई 500 रुपियाँको फाइन आउँछ भने त्यही कम्पनीलाई चाहिँ 5,000 दिरहमको फाइन लाग्नेछ। त्यसकारण चाहिँ तपाईँहरू काम गर्दाखेरि अफिसमा होस् या बाहिर जहाँ भए पनि तपाईँहरू आफ्नै सुरक्षाको लागि भनिएको छ, मास्क लगाउन नभुल्नु होला र यो जरिवाना लाग्नबाट चाहिँ बच्नु होला। आफू पनि बचौ र कम्पनीलाई पनि बचाऊ। यदि तपाईँ कोरोना पोजिटिभ हुनुहुन्छ र केही नियमहरू बनाएका छन्, त्यो चाहिँ तपाईँले यदि फलो गर्नु भएन भने, पालना गर्नु भएन भने तपाईँलाई कतिको जरिवाना बेर्नु पर्ने हुन्छ त हेर्नुहोस्। यो पनि सुनौ। यदि तपाईँलाई होम क्वारेन्टाइनमा राखेको छ, त्यो बेलामा तपाईँले नबसेर बाहिर यताउति डुल्यो भने र नियम पालना नगरी होम क्वारेन्टाइनमा बस्यो भने तपाईँले 50,000 दिरहमसम्मको जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ सरकारले भनेका नियमलाई पालना गरी होम क्वारेन्टाइनमा सुरक्षित साथ बसौ र फाइन लाग्नबाट चाहिँ बचौ। यदि तपाईँ पोजिटिभ आएको छ र स्मार्टफोनमा एप्स डाउनलोड नगरी ट्र्याकिङ सिस्टममा बस्नु भएन वा मोबाइल बोक्नु भुल्नुभयो भने 10,000 दिरहमको फाइन लाग्नेछ। तपाईँले यदि कोरोना पोजिटिभ छ र स्मार्टफोनमा एप्स छ, त्यो एप्सको ट्र्याकिङमा यदि तपाईँले बस्नु भएको छैन भने वा नियम पालना गर्नु भएको छैन भने तपाईँले या मोबाइल चाहिँ तपाईँले बोक्न भुल्नु भएको छ भने त्यो बेलामा तपाईँले 10,000 दिरहमको फाइन लाग्नेछ, जुन चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्ने बेलामा यो सबै भन्ने गरेका हुन्छन्। त्यस्तै निकायले दिएको डिभाइस वा एप्स टेपरिङ गर्नुभयो भने 20,000 दिरहमको फाइन लाग्छ। त्यहाँका निकायले जुन क्वारेन्टाइनमा तपाईँ जहाँ बस्नु भएको छ त्यहाँका निकायले तपाईँले जुन चाहिँ डिभाइस दिएको छ त्यस डिभाइसलाई वा एप्सलाई टेपरिङ गर्नुभयो भने तपाईँले 20,000 दिरहमको फाइन तिर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ त्यस्तो नगरौँ। त्यस्तै बनेका छन् कोरोना चेकअप गर्न मान्नु भएन भने तपाईँले 5,000 दिरहमको जरिवाना तिर्नुपर्ने हुन्छ। तपाईँले यदि तपाईँको माथि शङ्का छ कि तपाईँलाई कोरोना भाइरस भएको छ भनेर यदि तपाईँले चेक गर्न तपाईँलाई भनिरहेको छ, यदि तपाईँले मान्नु भएन भने त्यो बेलामा चाहिँ 5,000 दिरहमको फाइन लाग्नेछ। त्यस्तै भनेका छन् 2 हप्तापछि पुनः तपाईँले चेकअप गराउनु भएन भने 1,000 दिरहमको फाइन लाग्नेछ। त्यसकारण
यहाँका जुन स्थानीय सरकार छन्, जुन यहाँका गभर्मेन्टले नियम बनाएका छन्, त्यो तपाईँ र हामी सबैको सुरक्षाको लागि र यो कोभिड-19बाट बच्नको लागि चाहिँ यी सबै सतर्कताहरू अपनाएका छन् र कतिपयले चाहिँ यो नियमलाई व्यवस्था गरी चाहिँ आफ्नै ताले हिँड्छन्। तिनीहरूको लागि चाहिँ यो फाइनको व्यवस्था छ र यो फाइन चाहिँ सबैको लागि छ, ताकि सबै सचेत हो र डरोस् भनेर। यदि हामीले तपाईँले गल्ती गर्नु भएन भने, हामीले नियम पालना गरी चलिरहेका छौँ भने त फाइन आउँदैन, यो जरिवाना लाग्दैन। यदि व्यवस्था गर्नुभयो भने जरिवाना आउँछ। त्यसकारण व्यवस्था नगरौँ र भनिएका नियमहरूलाई पालना गरौँ र यो ठुलो मात्रामा जुन जरिवाना छ यो 50,000 दिरहामसम्मको, त्यसबाट चाहिँ बच्ने कोसिस गरौँ। र दैनिकी रूपमा जुन नियमित रूपमा छ हामीले गर्नुपर्ने काम छ, जुन छ साबुन पानीले दैनिकी रूपमा हात चाहिँ मिची धुन चाहिँ कमसेकम 20 सेकेन्डसम्म नभुल्नु होला। साथसाथै कुनै काम गरेको बेलामा हात धुन सकेन भने त्यो बेलामा चाहिँ समयमा सेनिटाइजरको प्रयोग गर्ने गरौँ र हातमा चाहिँ लगाउने गरौँ। साथसाथै मास्क अनिवार्य रूपमा सधैँ लगाउने गरौँ। यसबाट कोरोना भाइरसहरू सङ्क्रमितबाट चाहिँ बच्न सक्नुहुनेछ र अरूले पनि यसबाट चाहिँ बचाउन सक्नुहुनेछ। त्यसकारण आफू पनि बचौ र अरूलाई पनि बचाऊ र कोरोना सङ्क्रमित हुनबाट चाहिँ बचौ र सुरक्षित रहौ। यो भिडियो राम्रो लागेको छ भने तपाईहरु साथीमा शेयर गर्न नभुल्नुहोला। सबैको जनहितको जारीको लागि शेयर गरिदिनु होला, ताकि तपाईको एउटा सानो सहयोगले अरू जना पनि यो कोरोना संक्रमित हुनबाट र यो जुन ठूलो मात्रामा जुन फाइन आएको छ त्यसबाट बच्न सकोस्। नमस्कार साथीहरु, तपाईलाई थाहै छ म आज के को बारेमा कुरा गर्नु, किनभने मैले माथिमै थम्बलमा लेखिदिएको छु कि बढी होशियारी गर्यो भने विदेशमा भोके बस्नुपर्छ हो। किनभने अहिले जुन कोरोना महामारीको जुन चाहिँ यो प्रकोप चलिरहेको छ, त्यो प्रकोपमा पुरै विश्व नै चाहिँ फसिसकेका छन् र पुरै विश्वका अर्थव्यवस्था चाहिँ अस्तव्यस्त भइसकेका छन्। खास गरेर गल्फ कन्ट्री लगायत अझ 7-8 वटा देशमा चाहिँ हाम्रा जुन नेपाली दाजुभाइहरू छन् बढी चाहिँ विदेश गएका छन् र त्यो देशमा बसिरहेका छन् र त्यसमध्ये अधिकांशले चाहिँ अहिलेको अवस्थामा चाहिँ बेरोजगार भएर रुममा बसेका छन् र कतिपयले चाहिँ अहिले पनि काम गरिरहेका छन्। तिनीहरूको लागि चाहिँ यो भिडियो खास हुनेवाला छ, किनभने हामी कसरी विदेशमा रह्यो भने आउने दिनमा चाहिँ हामीलाई चाहिँ भुखमरीको समस्या हुँदैन र हामी चाहिँ राम्रोसँग चाहिँ यहाँ बस्न सक्छौँ भनेर हामी आज कुरा गर्नेछौँ। तसर्थ यो भिडियो लामो त हुँदैन होला, 4-5 मिनट हुन्छ, अन्तसम्म हेर्नु होला। सबभन्दा पहिले तपाईहरुलाई भन्न चाहन्छु कि अहिलेको अवस्थामा गल्फ कन्ट्रीमा खासमा कुरा गर्दाखेरि धेरै कम्पनीले काम बन्द गरिदिएका छन्। किनभने जुन उनीहरूको जुन बिक्री वितरण गर्ने जस्तो कि प्रोडक्सन कम्पनीहरू थियो, उनीहरूको जुन प्रोडक्ट थियो त्यो चाहिँ अहिले चाहिँ एक्सपोर्ट इम्पोर्ट भइरहेका छैनन्। के गर्ने, रेस्टुरेन्टहरू छन्, अहिले चाहिँ मान्छे जाँदैन खानको लागि, के गर्ने, तिनीहरूले के गरिदिएका छन् त आफ्ना जुन स्टाफ छन् त्यसलाई रुममा बसाइदिएका छन्। थुप्रै कम्पनीहरू सेलेरी दिइरहेका छैनन्। पहिला त रेस्टुरेन्टमा खाना दिन्थ्यो, त्यहीबाट चाहिँ पेट भर्थ्यो। अहिले चाहिँ रुममा आएर बसेछ, कम्पनीले खाना दिएको छैन, आफैबाट खाइराख्नु परेको छ। त्यस्तो पनि अवस्थाहरू अहिले छ र कतिपयले चाहिँ 3 महिनादेखि 4 महिनादेखि टर्मिनेसन भइसकेका छन्, कम्पनीबाट हिसाब किताब लिइराखेका छन्। कतिपयले रिजाइन दिइसकेका छन्, आफ्नो घरैसी समस्या लिएर घर नै जानुपर्ने हो। त्यस्ता धेरै युवाहरू छन् जो चाहिँ अहिले रुममा बसेका छन् र कम्पनीले उनीहरूलाई सेटलमेन्ट दिएका छन्, तर तिनीहरूले के गरिरहेका छन् त केयर नगरेर। अब नेपाल सरकारले त थाहै छैन कहिलेसम्म चाहिँ स्वदेश लाने हो, त्यो अहिलेसम्म टुङ्गो लागेको छैन। त्यस बीचमा हामीले के गर्ने हो त, हामीसँग जुन पैसा छ अहिले चाहिँ जुन कम्पनीले अलिअलि स्यालेरी दिइरहेका छन् त्यो पैसालाई बचाएर चाहिँ हामी के गर्ने हो त प्रयोग गर्ने हो र सकेसम्म अनावश्यक सामानहरू खरिद नगर्ने, जुन अहिलेको लागि उपयुक्त छ त्यो सामान खरिद गर्ने, जुन खानेकुरा जरुरी छ त्यो कुराहरू चाहिँ किनबेच गर्ने र जीवन निर्वाह गर्ने र जुन पैसा छ पछिल्ला महिनाको लागि बचाएर राख्ने। किनभने थाहा छैन अहिले आज चाहिँ तपाईको कम्पनीले जसलाई चाहिँ
अहिले कम्पनीले काम दिइरहेका छन्। त्यसको लागि आजको दिनमा तपाईँलाई तपाईँको कम्पनी राम्रो छ, काम दिइरहेका छन्, भोलिका दिनमा हुनसक्छ त्यो कम्पनीले पनि काम बन्द गरिदिन्छ र तपाईँलाई रुममा बस्न बाध्य बनाइदिन्छ र स्यालेरी दिँदैन। हिजोको नै 2 दिनको या हिजोको घटना हो। मैले कतारको एउटा भिडियो हेरेको, कम्पनीमा बेसिक स्यालेरी भनेर कम्पनीमा महिनौँ दिनदेखि युवाहरू बसेका छन् बेरोजगार भएर, र कम्पनीले आएर चाहिँ 200 रुपियाँ चाहिँ के गरेका छन् त बेसिक स्यालेरीको तौरमा दिएका छन्। अब हेर्नुहोस्, त्यही कम्पनीमा त्यो युवाहरूले 1000, 1500, 2000 कमाउँदै थिए, तर अहिले चाहिँ यो महामारीको कारणले गर्दा के गरेका छन् त 200 रुपियाँ दिन आएका थिए। त्यही भएर युवाहरूले पनि आक्रोश त पोखेका थिए, तर के गर्ने। त्यही भएर चाहिँ हामीसँग जुन भएको पैसा छ नि त्यसलाई सकेसम्म कसरी बचाएर चाहिँ 3 महिना अगाडिसम्म चलाउने त्यो कुरा सोच्नुहोस् र अनावश्यक कुरामा चाहिँ खर्च नगर्नुहोस् पैसा। र त्यसबाट जुन यो कोरोना महामारी छ नि थाहा छैन अहिलेसम्म, किनभने अहिलेसम्म कुनै न भ्याक्सिन बनेको छ न कुनै ट्याब्लेटको औषधि केही बनेका छैनन्। कति दिनसम्म चल्ने हो त्यो कुनै ग्यारेन्टी छैन। र कहिले हामीलाई नेपाल सरकारले नेपालमा लिएर जाने त्यो पनि थाहा छैन। त्यसकारण चाहिँ र जुन युवाहरू अहिले चाहिँ टर्मिनेसन भएर र बेरोजगार भएर रुममा बसेका छन् ती युवाहरूले त झन् चाहिँ पैसा खर्च नगर्नुहोस्, किनभने तपाईँहरूको न जब छ न केही छ। कम्पनीले खाना दिइरहेका छन् भने ठिकै छ, छैन भने आफैले पकाएर खानुहुन्छ भने एकदम बचाएर पैसा राख्नुहोस्, किनभने तपाईँको त अगाडि दिनमा त कम्पनीबाट पैसा आउनेवाला छैन, किनभने तपाईँको कम्पनीले तपाईँलाई सेटलमेन्ट दिइसकेका छन्। त्यो पैसा बचाएर राख्नुहोस्। यो होइन कि नेपाल सरकारले फ्रीमा टिकट काटिदिन्छ मलाई लिएर जान्छ, त्यस्तो केही हुनेवाला छैन। भने अहिलेको अवस्थामा हिजो नै कति अर्बको चाहिँ खर्चा भइसकेको छ भन्छ नेपालमा, तर अधिकांश चाहिँ गरिबहरू भोकै मरिरहेका छन् अहिले। त्यसकारण चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस् र तपाईँसँग भएका पैसालाई राम्रोसँग चाहिँ खर्च गर्नुहोस्। राम्रोसँग खर्च गर्नुको मतलब आवश्यक सामानमा खर्च गर्नुहोस् र आउने दिनका लागि जो हो गरेर बचाएर राख्नुहोस्, किनभने त्यो एकदम काम आउनेवाला छ। त्यही भएर आज मैले यो भिडियो पनि बनाएको कि यार धेरै युवाहरू छन्, पीडित छन्। अब सकेसम्म त धेरैले सहयोग पनि गरिरहेका छन्, गभर्मेन्टहरूले पनि खाना दिइरहेका छन् यहाँ गल्फ कन्ट्रीमा धेरै ठाउँमा, तर कति दिन दिन्छ त्यो थाहा छैन। त्यसकारण चाहिँ आफूसँग भएको पैसालाई बचाउनुहोस् र सकेसम्म चाहिँ कम खर्च गर्ने कोसिस गर्नुहोस् र भोकै चाहिँ हुनबाट जोगिनुहोस्। मेरो यतिकै भनाइ थियो। तपाईँलाई राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गर्न सक्नुहुन्छ। दर्शकबिन्दहरू नमस्कार, म हरिदेव शर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज मैले चाहिँ सौदीसँग रिलेटेड कुराकानी गर्नेछु। त्यो चाहिँ जति पनि सौदीमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन् त्यो सबैको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण खबर हो र यसलाई गुड न्युज पनि भन्दा हुन्छ र ब्याड न्युज पनि भन्दा हुन्छ। तर अवस्था हेर्दाखेरि, अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ यो गुड न्युज नै हो। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनभने यो तपाईँहरूको लागि जुन सौदीमा बस्नुभएका नेपालीहरू छन् र जुन चाहिँ सौदीबाट छुट्टीमा गएका नेपाली दाजुभाइहरू छन्, चाहिँ जो नेपालबाट आउँदै हुनुहुन्छ सौदीमा, उनीहरूको लागि चाहिँ यो भिडियो एकदम खास हुनेवाला छ। त्यसकारण यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् र यदि तपाईँहरूले मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मिथिला अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस्, किनभने विदेशसँग रिलेटेड यस्तै भिडियोहरूको अपडेट तपाईँहरूको माझमा पुगिरहन्छ। त्यसकारण चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सौदी सरकारले हालै 4 मेको दिन चाहिँ जुन लेबरहरूको स्यालेरी कटौती गर्ने जुन चाहिँ एउटा घोषणा गरेको छ त्यो चाहिँ एक हिसाबले राम्रै छ, किनभने अहिले कोरोना महामारीको कारणले गर्दा विश्वभरको अर्थव्यवस्था चाहिँ अस्तव्यस्त भइसकेका छन्। त्यसबाट बच्नको लागि सौदी सरकारले यो कदम अपनाएका छन्, किनभने यो कदम मात्रै सौदी सरकारको लागि नभएर चाहिँ त्यहाँ भएका कम्पनीहरूको लागि एकदमै फाइदाजनक छ। किनभने यदि तपाईँले लकडाउनको अवधिभरिमा यदि 1000 रुपियाँ कमाउनु भएको छ भने पक्कै गभर्मेन्टले पनि तपाईँबाट 1.5 लाख रुपियाँसम्म कमाउनु भएको होला उदाहरणको लागि। त्यसकारण चाहिँ जुन सौदी सरकारले चाहिँ यो जुन घोषणा गरेको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। खासमा
गल्फ कन्ट्रीमा अहिलेको अवस्था हेर्दाखेरि सबभन्दा चाहिँ कोरोना संक्रमित बढी देखिएको देश चाहिँ गल्फमा सौदी छ, किनभने त्यहाँ 31,000 प्लस चाहिँ के भन्छ कोरोना संक्रमित भेटिएका छन्। त्यसकारण थुप्रै कम्पनीहरू चाहिँ आफ्नो कम्पनीलाई बन्द गरेर चाहिँ काम बन्द गरिदिएका छन्, थप पारिदिएका छन्। त्यस्तै प्रोडक्सनको जुन काम थियो त्यो बन्द भइसकेका छन्, चाहिँ जुन डेलिभरीको कामहरू थियो त्यो सबै बन्द भइसकेका छन्। त्यसकारण चाहिँ हजार युवाहरू चाहिँ रुममै बस्न बाध्य भएका छन् र उनीहरूले चाहिँ सेली चाहिँ पाइरहेका छैनन्। त्यसकारण सौदी सरकारले के गरेका छन्, 4 मेमा जुन घोषणा गरेको थियो त्यसमा के भन्छ, तपाईको जुन कम्पनी छ उसको ओनर र कपिलसँग के भनेका छन्, तपाईले चाहिँ तपाईको कम्पनीमा जुन काम गरिरहेका वर्करहरू छन् उनीहरूको चाहिँ 40% सम्म चाहिँ स्यालेरी काट्न सक्नुहुनेछ र 60% जुन स्यालेरी छ त्यो तपाईलाई दिनु नै पर्ने हुन्छ। अब यसमा के छ कि यदि तपाईले 1000 रुपैयाँ कमाउनु भइरहेको थियो भने तपाईको 40% काटेर चाहिँ 400 रुपैयाँ काटिन्छ, तपाईले 600 रुपैयाँ मात्रै पाउन सक्नुहुन्छ। यो चाहिँ कति दिनको लागि छ त, यो चाहिँ 6 महिनासम्मको लागि यस्तो चाहिँ व्यवस्था ल्याएको छ। अब यसमा यो पनि भनेका छन् कि हरेक कम्पनीले तपाईको अनुसार अब तपाईले 40% काट्ने इच्छा छ भने तपाईले 40% काट्नुहोस्, 30 छ भने 30, 25 छ 25, 15 जति छ, तर 40% भन्दा बढी काट्न पाइने छैन। 60% चाहिँ स्यालेरी जुन छ वर्करले पाउनु नै पर्ने हुन्छ। यो चाहिँ एकदम कडाई रूपमा भनेका छन् सौदी गभर्नमेन्टले। यो गर्नुको कारण के थियो, विभिन्न कम्पनीहरूले चाहिँ धेरै दिनदेखि काम बन्द गरिदिएका छन् र युवाहरूले चाहिँ रुममै बसेर कतिपयलाई खानको चाहिँ समस्या भइरहेका छन्, कतिपयलाई चाहिँ घरमा पैसा नभएर चाहिँ घरमै खानको लागि समस्या भइरहेका छन्। त्यसबाट यदि तपाईहरूले यदि 4 वटा रोटी खाँदै हुनुहुन्छ भने अहिले चाहिँ 3 वटा खाँदा मलाई लाग्छ कि समस्या हुँदैन, किनभने दुःखको बेलामा चाहिँ 4 वटा नपाएर 2टै पाए चाहिँ बेस हुन्छ। त्यसकारण यदि रुममै बसेको मान्छेलाई समस्या भइरहेको थियो त्यसलाई निराकरण गर्नको लागि सौदी सरकारले यो कदम उठाएको छ। अब यसबाट के हुन्छ भने स्ट्रिक्टली भनिसकेका छन् कम्पनीहरूलाई कि तपाईले चाहिँ कुनै पनि कामदारलाई चाहिँ रुममा चाहिँ बसाउन सक्नुहुन्न भनेर भनिदिएका छन्। यसबाट चाहिँ के फाइदा हुन्छ, तपाईहरू जुन चाहिँ कम्पनी तपाईहरूको कम्पनीले चाहिँ जुन काम बन्द गरेर रुममा बसाएको थियो त्यो चाहिँ अब हुनेवाला छैन, तपाईहरूले काम पाउन सक्नुहुनेछ। यसमा पनि के भनेका छन् कि तपाईले जुन 40% चाहिँ जुन स्यालेरी चाहिँ काटिने छ त्यस बाबत चाहिँ अब के भनेका छन् यहाँ कि तपाईले त्यस बापत चाहिँ अब कामको हिसाब गर्दाखेरि 10 घण्टा काम गरिराख्नु भएको थियो यदि तपाईहरूले सरकारले के भनेका छन् कम्पनीलाई, तपाईँ 6 घण्टा गराउनुहोस् या 8 घण्टा गराउनुहोस् या 5 घण्टा गराउनुहोस्, जसरी हुन्छ त्यसरी काम गरेर चाहिँ 60% चाहिँ स्यालेरी लेबरले पाउनु नै पर्ने हुन्छ भनेर भनेका छन्। यसबाट के भयो, तपाईको समस्या पनि भएन र तपाईले स्यालेरी पनि पाउनु भयो र तपाईको घरमा पनि पैसा पठाउन सक्नु भयो र घरको फ्यामिली पनि सुखी छन् र तपाईँ पनि सुखी हुनुहुन्छ। गभर्नमेन्टले यस्ता कदम उठाएका छन्, यो कदम एकदमै सराहनीय छ र राम्रो छ। र अर्को कुरो, यदि तपाईहरूले सोच्दै हुनुहुन्छ भने अब सौदी सरकारले यस्तो गरिसकेका छन् अब के गर्ने, हामीले घर जाने हो। हामीले घर मात्रै नजाने हो, गल्फ कन्ट्रीमा र सबै कन्ट्रीहरूले अधिकांश मान्छेलाई चाहिँ रोजगार छैन भनेर घर नै पठाइरहेका छन् र कम से कम 10 देखि 15 लाख विदेशीका युवाहरू अहिले चाहिँ नेपालमा फर्किने अवस्थामा छन् र नेपाल गभर्नमेन्टले अहिलेसम्म केही सोच्नै भएका छैनन् कि त्यति युवाहरू आइरहेका छन् त्यसको लागि कस्तो खाले चाहिँ रोजगार सृजना गर्ने त। त्यसकारण यदि तपाईहरूको जब अहिले सेफ छ भने तपाईहरू हतार नगर्नुहोस् र हतारमा घर नजानुहोस्, किनभने घरमै गएर चाहिँ केही हुनेवाला छैन। कुनै काम त्यहाँ अहिले सरकारले के भन्छ व्यवस्थै गरेको छैन। त्यसकारण चाहिँ अहिले तपाईको यदि जब सुरक्षित छ भने केही दिनको लागि यो समस्या चाहिँ यो जुन स्यालेरी काट्ने जुन प्रावधान छ त्यो मात्र 6 महिनासम्मको लागि छ, त्यस पश्चात चाहिँ तपाईको सेम स्यालेरी नै हुनेवाला छ। त्यसकारण यदि तपाईहरूको जब सुरक्षित छ भने तपाईहरू अहिले त्यहीँ बस्नुहोस्,
हतार गरेर नआउनुहोस्, किनभने नेपालमा पनि उस्तै छ। मलाई पूर्ण विश्वास लागेको छ कि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला र यस्तै भिडियोहरू प्राप्त गर्नको लागि म फेरि पनि भन्न चाहन्छु, मित्र अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीलाई दबाउनुहोस् ताकि यस्तै विदेशसँग रिलेटेड खबरहरू तपाईहरुको माझमा छिटोभन्दा छिटो पुगोस्। साथै तपाईहरुले यदि मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मित्र अनलाइन टिभीलाई पनि फलो गर्नुहोस् र लाइक गर्नुहोस् र साथीमा चाहिँ शेयर गर्नुहोस्। सुरक्षित भएर काम गर्नुहोस् र सेफ्टी अपनाएर काम गर्नुहोस्। साथसाथै यो भाइरसबाट बच्नुका लागि सक्दोसम्म बाहिर ननिस्किनुहोस् र कम्पनीले भनेका कुराहरू सुनेर चाहिँ सेफ्टीपूर्वक काम गर्नुहोस्। नमस्कार साथीहरू, जुन साथीहरू चाहिँ साउदी अरेबियामा बस्नु भएको छ उनीहरूको लागि चाहिँ आज जुन साउदी अरबमा जुन नेपाल दूतावास छ, जुन नेपाल एम्बेसी छ, चाहिँ नेपाल एम्बेसीको एउटा अनुरोध छ। जुन नेपालीहरू चाहिँ साउदीमा बस्नु भएको छ उनीहरू चाहिँ कोरोना संक्रमणको कारणले गर्दा विभिन्न समस्यामा जुन चाहिँ फँसेका छन् नेपालीहरू, कामदारहरू, उनीहरूको लागि चाहिँ एउटा साउदी अरबमा कार्यरत नेपालीहरूको लागि चाहिँ विवरण सङ्कलन फार्म चाहिँ साउदी अरेबियामा जुन नेपाली दूतावास छ उसले भर्न भरेका छन्। यसमा अझ के भनेका छन् भने कोरोना संक्रमण कारण विभिन्न समस्यामा पर्नुभएका नेपाली नागरिकहरूले 2077 साल 2 महिना 1 गते मतलब जेठ 1 गतेदेखि आफ्नो विवरण अनलाइन फारम नेपाली दूतावासमा पेश गर्नु हुन चाहिँ अनुरोध गरिएको छ। फारमको जुन लिङ्क छ म तपाईहरुलाई डिस्क्रिप्सनको तलमा दिइहाल्छु, त्यसमा क्लिक गरेर तपाईहरु चाहिँ फारम भर्न सक्नुहुन्छ। अथवा चाहिँ जुन साउदी अरेबियामा जुन नेपाल एम्बेसी छ त्यसको वेबसाइटमा गएर पनि अथवा फेसबुकको जुन पेज छ त्यसमा गएर पनि तपाईहरु त्यो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ आफ्नो विवरण भर्नु होला र साथसाथै उक्त फारम नेपाली दूतावासको वेबसाइटबाट पनि भर्न सकिन्छ र बेग्लै एउटा चाहिँ फारमको लिङ्क पनि दिएको छ। त्यस्तै भनेका छन् वेबसाइटबाटमा गई रजिस्ट्रेसन फर्म लेखिएकोमा चाहिँ थिचेर फार्म भर्न सकिन्छ र यसअघि चाहिँ जुन टेलिफोन, व्हाट्सएप तथा मोबाइल इमेलबाट जुन आफ्नो विवरण टिपाउनु भएका साथीहरू थिए त्यो साथीहरूलाई चाहिँ फारम भर्न नपर्ने समेत बताएका छन्। जसले चाहिँ व्हाट्सएप र इमेलहरूबाट जुन साथीहरूले चाहिँ भरिसक्नु भएको छ अलरेडी, तिनीहरूलाई भर्नुपर्ने छैन। तब यहाँ नेपाली दूतावासको रिसेप्सनको जुन टेलिफोन नम्बर छ, हटलाइन नम्बरहरू, त्यसमा तपाईहरु चाहिँ जति बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईहरुलाई बताउन गइरहेका छु कि यो फार्म चाहिँ भर्ने कसरी, त्यसको बारेमा तपाईहरु चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र साथीमाझ पनि शेयर गर्नु होला। र साथसाथै लास्टमा म एउटा अझ चाहिँ जरुरी कुरा गर्नेछु, जुन चाहिँ साउदी सरकारले जुन चाहिँ अहिले केही ठाउँमा चाहिँ लकडाउन जुन बढाएको छ, खास गरेर त्यो ईदको पर्वको खास दिनमा चाहिँ ईदका दिनमा, त्यो पनि म तपाईहरुलाई भन्नेछु। त्योभन्दा पहिले चाहिँ तपाईहरुले यो फर्म कसरी भर्ने त्यसको बारेमा चाहिँ म जानकारी गराउन गइरहेका छु। साथीहरू, अहिले म एम्बेसी अफ नेपाल जुन रियाद छ, नेपाली दूतावास साउदीमा, त्यसको म पेजमा छु र यो पेजमा चाहिँ दिएको छ त्यो जुन फारम बनेको छ भर्नको लागि, त्यसको बारेमा र यहाँ लिङ्क पनि दिएको छ र नेपाली एम्बेसीको जुन वेबसाइट छ त्यहाँबाट पनि तपाईहरु चाहिँ लिन सक्नुहुनेछ त्यो फर्म र भर्न सक्नुहुनेछ। यहाँ छ दिएको फार्मका लागि लिङ्क जुन छ, हामी यहाँ क्लिक गर्ने हो। अलि नेट स्लो भएर हो। अनि त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुल्नेछ जसमा लेखिएको छ कोरोना संक्रमणको कारणले समस्यामा परेका साउदी अरबमा कार्यरत नेपालीहरूको विवरण सङ्कलन फार्म छ। अनि यसमा यो पनि यही क्लियर गरिदिएको छ कि राजदूतावासको टेलिफोन नम्बर, हटलाइन नम्बर, व्हाट्सएप छ तथा इमेल मार्फत आफ्नो विवरण पहिले नै टिपाइसक्नु भएका महानुभावहरूले कृपया यो फार्म नभर्नुहोला पनि भनेर दिएको छ। तपाईहरु यदि यस्तो हटलाइन मार्फत या व्हाट्सएपबाट या टेलिफोन गरेर अथवा इमेल मार्फत यदि फार्म भरिसक्नु भएको छ भने तपाईहरु नभर्नुहोला। यसमा दिएको छ तल मिति
डेट दिएको छ, यहाँ डेट भर्ने हो कहिलेको हो त्यो। अनि त्यसपछि यहाँ पुरा नाम दिएको छ पासपोर्ट अनुसार। यहाँ पासपोर्ट अनुसार तपाईँको के नाम छ त्यो तपाईँ दिन सक्नुहुन्छ। यहाँ म त्यहाँ छैन, त्यही भएर चाहिँ म यो भर्दिनँ अहिले। अनि फेरि तल दिएको छ पासपोर्ट नम्बर। यहाँ तपाईँको पासपोर्ट नम्बर जे छ त्यो दिनुपर्ने हुन्छ। साथसाथै यहाँ दिएको छ इकामा बोर्डर नम्बर, जुन तपाईँहरूको इकामा छ, आइडी कार्ड छ, त्यहाँ सौदीमा इकामा भन्ने गरिन्छ, त्यो इकामा नम्बर चाहिँ तपाईँहरूलाई यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि पेसा, पद, तपाईँले चाहिँ त्यहाँ के काम गर्दै हुनुहुन्छ अनि तपाईँको कुन पोस्ट छ, पद कुन छ, त्यसको बारेमा चाहिँ यहाँ लेख्ने हो। अनि फेरि त्यहाँ त्यसको तल ठ्याक्क छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बर फेरि भर्ने हो। तपाईँको के मोबाइल नम्बर छ जुन चाहिँ सधैँ चाहिँ युजेबल छ, सधैँ प्रयोग गर्नुहुन्छ, त्यो मोबाइल नम्बर यहाँ चाहिँ दिने हो। त्यसपछि फेरि रहेको छ तल प्रदेश, तपाईँ चाहिँ कुन प्रदेशमा हुनुहुन्छ त, यहाँ दिएको छ प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती प्रदेश गण्डकी, तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ नेपालमा, त्यो प्रदेश नम्बर चाहिँ यहाँबाट सेलेक्ट गर्ने हो। अनि त्यसपछि जिल्ला, तपाईँ नेपालमा कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्ला पनि यहाँबाट चाहिँ भर्ने हो। अछामको हुनुहुन्छ भने अछाम, अर्घाखाँची, इलाम, उदयपुर, ओखलढुङ्गा, कञ्चनपुर, कपिलवस्तु, काठमाडौँ, जहाँबाट हुनुहुन्छ तहाँ त्यसको त्यो चाहिँ जिल्लाको तपाईँहरू यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै फेरि तल दिएको छ नगरपालिका, गाउँपालिका, तपाईँको चाहिँ अहिले घर तपाईँ कुन नगरपालिका गाउँपालिकामा छ त्यो चाहिँ भर्ने यहाँ। त्यसपछि वार्ड नम्बर कति छ, यहाँ वार्ड नम्बर दिएको छ, वार्ड नम्बर भर्ने। त्यसपछि नेपालको सम्पर्क नम्बर, तपाईँको नेपालको सम्पर्क नम्बर के छ, आफन्तजनको सम्पर्क नम्बर चाहिँ यहाँ राख्ने। फेरि त्यसपछि भनेको छ तल कम्पनीको मालिकको नाम, जुन कम्पनीको नाम छ त्यसको मालिकको नाम अथवा कम्पनीको नाम चाहिँ यहाँ तपाईँ लेख्न सक्नुहुनेछ। त्यस्तै ठेगाना छ, त्यो अफिस जुन छ तपाईँको कम्पनी छ कुन ठाउँमा छ त्यसको चाहिँ कुन ठाउँमा छ त्यो चाहिँ त्यो ठाउँको नाम यहाँ दिने। त्यसपछि त्यो कम्पनीको सम्पर्क नम्बर जे छ त्यो सम्पर्क नम्बर चाहिँ यहाँ राख्ने। त्यसपछि मेन पावर एजेन्सीको नाम, तपाईँ कुन मेन पावरबाट आउनुभयो हैन, त्यो एजेन्सीको नाम के थियो त्यो यहाँ लेख्ने। त्यसपछि सौदी अरब आउनुभएको कति दिन भयो, तपाईँले सौदी अरबमा कति दिन भएको छ आएको त्यो यहाँ, अब 4 वर्ष भयो, 5 वर्ष भयो, 3 वर्ष भयो, कति भयो त्यो चाहिँ यहाँ भर्ने हो। त्यसपछि फेरि दिएको छ पछिल्लो पटक छुट्टीबाट आएको कति दिन भयो, तपाईँ योभन्दा पहिले नै छुट्टी गएको हुनुहुन्छ भने तपाईँ घरबाट फर्केको कति दिन भयो, नेपालबाट छुट्टी कटाएर आउनुभएको कति दिन भयो त्यो चाहिँ यहाँ लेख्ने। 5 महिना भयो कि 6 महिना भयो या 1 साल भयो, जे जति भयो तपाईँले कति दिन आएको भएको छ छुट्टीबाट त्यो चाहिँ यहाँ लेख्ने। त्यसपछि रोजगारी सम्बन्धी हालको अवस्था, तपाईँ अहिलेको रोजगारीमा हुनुहुन्छ, तपाईँको के अवस्था छ हालमा, यहाँ दिएका छन् विभिन्न क्याटेगोरीहरू। फाइनल एक्जिट लिई बसेको, मतलब तपाईँले फाइनल चाहिँ एक्जिट लिएर बस्नुभएको छ कि छुट्टी जानुपर्ने जानुको लागि बस्नुभएको छ, या अन्य बिरामी भई कम्पनीले एक्जिट पठाउँदैछ, नियमित काम गरिरहेको तपाईँ काम गर्दै हुनुहुन्छ कि। त्यसपछि दिएको छ पारिवारिक भिजिट भिसामा रहेको, विद्यार्थी भिसामा रहेको, कम्पनी छाडी अन्य काम गरेको, हुरुवा लागेको, अनि इकामा नबनाएको, अनि इकामा नवीकरण नभएको, कम्पनीले कामदार कटौती फारम भराएको, त्यसपछि छ बेतलबी विधामा बसेको, खाना आवासको समस्या, कम्पनी बन्द भएको, तलब खाना सुविधा नपाएको। यसमा के समस्या छ तपाईँहरूको त्यो समस्या चाहिँ यसबाट, जे समस्या छ तपाईँहरूको त्यो एउटा चाहिँ यसबाट सेलेक्ट गर्ने हो, तपाईँ छान्न सक्नुहुन्छ। त्यसपछि छ कोरोना सङ्क्रमणको अवस्था, कोरोना सङ्क्रमणको अवस्थामा विभिन्न क्याटेगोरीहरू दिएका छन्, जस्तो छ स्वास्थ्य परीक्षण नगरेको र नगराएको, सङ्क्रमणको शङ्का लागेर चाहिँ तपाईँ क्वारेन्टाइनमा बसेको, सङ्क्रमित भई आइसोलेसनमा रहेको, सङ्क्रमित भई अस्पतालमा उपचाररत रहेको, सङ्क्रमण मुक्त भएको, मतलब यसमा कुन क्याटेगोरी छ त्यो क्याटेगोरीमा चाहिँ तपाईँहरू यदि अहिलेसम्म तपाईँले परीक्षण गराउनु भएको छैन भने त्यसमा सेलेक्ट गर्ने, यदि शङ्का लागेमा चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ भने त्यस तपाईँ छान्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ, जे छ तपाईँ त्यो चाहिँ यहाँबाट भर्न सक्नुहुन्छ। अनि यदि केही थप समस्याहरू छ भने यहाँ चाहिँ तपाईँहरू लेख्न सक्नुहुनेछ, र यो लेखिसकेपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ सम्मिलित गर्न सक्नुहुन्छ। या अरबीमा छ, यहाँ इङ्ग्लिसमा पनि आउँछ,
इङ्ग्लिस सेलेक्ट गर्यो भने यहाँ इङ्ग्लिसमा आयो भने यहाँ सम्बित आउँछ। यहाँ चाहिँ क्लिक गर्यो भने तपाईँको डकुमेन्ट सम्बित हुन्छ। अहिले मैले दबाएको तर भएन किनभने मैले भरेको छैन, त्यही भएर चाहिँ यस्तो इरर हुन्छ। यो गरे पश्चात तपाईँको चाहिँ फर्म स्वतः चाहिँ नेपाल एम्बेसी जुन छ रियादमा उहाँ कहाँ चाहिँ पुगिन्छ। यो त तपाईँहरूले मलाई विश्वास छ बुझिसक्नुभयो होला कि यो फर्म कसरी भर्ने हो भनेर। र यो फर्म भरेर अनि समस्यामा पर्नु भएको छ भने एमएससीलाई खबर गर्नुहोस्, उनीहरूले चाहिँ सकेसम्म तपाईँहरूलाई सहयोग गर्नेछ। धन्यवाद। त्यस पश्चात अरू कुरा जानु। साथीहरू, तपाईँहरूलाई थाहा भयो कि हामी चाहिँ फर्म कसरी भर्ने भनेर, होइन? अब त्यसपछि चाहिँ मैले भन्न गइरहेको छु कि सौदी सरकारले जुन चाहिँ ईदका दिनमा कर्फ्यूको जुन आदेश गरेको छ त्यो के छ। सौदी सरकारले ईद पर्वका मुख्य दिनहरूमा मे 23 देखि 27 तारिक 2020सम्म सौदी अरबका सबै क्षेत्र र सहरहरूमा कर्फ्यू लगाउने जानकारी गराएको छ। साथै अप्रिल 25 देखि 23 मईसम्मका लागि कायम रहेको दैनिकी बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मका आगमन खुकुलो पार्ने र साँझ 5 बजेदेखि भोलिपल्ट बिहान 9 बजे कर्फ्यू लगाउने कार्यलाई 14 देखि 22 मईसम्म चाहिँ निरन्तर दिने बताएको छ। तसर्थ सौदी अधिकारीले जारी गरेका यस सम्बन्धी आदेश र निर्देशनहरूलाई पूर्ण रूपमा पालना गर्न नेपाली दूतावासले अनुरोध गरेका छन् र तपाईँहरू पनि यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। किनभने पालना नगरेको खण्डमा विभिन्न किसिमका फाइनहरू आउन सक्छ। तपाईँलाई थाहै छ कि कति ठुलो ठुलो सौदीमा फाइन लगाएका छन्। अर्को भनेका छन् साथै सौदी सरकारले विभिन्न समयमा जारी गरेका अन्य आदेश निर्देशनहरू 5 जना भन्दा बढी भेला हुन पाउने छैन। त्यस्तै आफ्नो आवास बाहेक अन्यको आवासमा गई भेटघाट हुन र भोज भतेर गर्न पाउने छैन। बन्दै गरेका वा प्रयोगमा नभएका भावनाहरू जमा हुन नहुने, कर्फ्यूको आदेशको मानमर्दन हुने प्रकारहरू पोस्ट गर्न नगर्ने लगायतका विषयमा सदा ध्यान दिन नेपाली दूतावास पुनः अनुरोध गर्छ। मतलब विवाद हुने, कसैलाई चाहिँ बेजती हुने जस्ता पोस्टहरू नगर्न चाहिँ नेपाली दूतावासले पुनः अनुरोध गरेका छन्। त्यस्ता पोस्टहरू हामीले नगर्ने र यसबाट बच्ने पनि, र कसैले गरेका छन् भने यसलाई लाइक सेयर नगर्ने। साथै कुनै व्यक्ति वा समूहको भड्काउ वा लहैमा लागेर सामाजिक र सांस्कृतिक सद्भावमा खल्ल पुग्ने वा कसैको अवस्थामा चोट पुग्ने कुनै कार्य नगर्न र गराउन नेपाली दूतावास पुनः अनुरोध गर्दछ। कुनै कसैको धर्म र कसैको धर्मको बारेमा चाहिँ नकारात्मक कुरा बोल्ने र कसैलाई बेइज्जती गर्ने जस्ता कुराहरू तपाईँहरू क्रियाकलापहरू नगर्नुहोला र यसबाट आफू पनि सचेत हो र नेपाली दूतावासले पनि सचेत गराएका छन्। त्यस्तै भनेका छन् आज मिति 2077 21 मई 13 मा सौदी अधिकारीले दिएको जानकारी अनुसार सौदी अरब अधिराज्यमा कोरोना भाइरसबाट संक्रमितको संख्या 44,830 पुगेको छ। आज थप 1,905 जनामा चाहिँ कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितहरू मध्ये हालसम्म 17,622 जना निको भएका छन्। आज एकै दिनमा 2,365 जना निको भएका छन्। यो 13 तारिकको मई 13 तारिकको रिपोर्ट हो। आज 9 जना सहित आजसम्म जम्मा 273 जनामा संक्रमितको कारणले गर्दा मृत्यु भएको छ। त्यस्तै यस राजदूतावासले आफ्नो फेसबुक पेजबाट अरबमा रहेका नेपाली नागरिकहरूको कोरोना संक्रमणबाट बच्न र बचाउने सावधानी, सचेतना तथा अन्य सान्दर्भिक सूचनाहरू राखेर करिब 2 महिनादेखि दैनिकी रूपमा सूचित तपाईँहरूलाई गराउँदै आइरहेको छ। भोलि 2077-21 देखि नियमित सट्टा आवश्यक र महत्त्वपूर्ण अनुसार सूचना सम्प्रेषण गरिनेछ। यो चाहिँ नेपाली दूतावास सौदी रियादले तपाईँहरूसँग अनुरोध गरेका छन्। तसर्थ यो सबै नियमहरूलाई पालना गर्ने तपाईँको कर्तव्य हो र तपाईँ पनि यो पालना गरेपछि तपाईँ पनि सुरक्षित हुन सक्नुहुनेछ र साथीहरूलाई पनि सुरक्षित राख्न सक्नुहुन्छ। तसर्थ चाहिँ सौदी सरकारको पनि नियमलाई पालना गर्नुहोस् र जुन चाहिँ फाइनहरू आउने गर्छ त्यसबाट चाहिँ बच्नुहोस्। मलाई पूर्ण रूपमा विश्वास छ कि तपाईँलाई यो भिडियो चाहिँ राम्रो लाग्यो होला। त्यसकारण चाहिँ यो भिडियोलाई साथीमा सेयर गर्नुहोला र उनीहरूलाई पनि यो विवरण फार्म चाहिँ सङ्कलन गर्नको लागि भन्नुहोला। किनभने यो चाहिँ जुन नेपालीहरू चाहिँ एकदम कोरोना भाइरसको कारणले गर्दा एकदम समस्यामा परेका छन् उनीहरूको लागि
यो एकदम अत्यन्त जरुरी छ। नमस्कार। हेलो साथीहरू, नमस्ते। म हरिदेव तपाईँहरूको माझमा फेरि उपस्थित भइसकेका छौँ सौदी अरेबियाको केही महत्त्वपूर्ण जानकारी लिएर। साथीहरू, तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको कमेन्ट मैले हेर्दाखेरि मलाई लाग्यो कि यो भिडियो बनाउनु एकदम जरुरी छ। धेरै साथीहरूको क्वेसन छ कि दाइ मलाई त यतिको फाइन आयो, मलाई त यतिको जरिवाना आएको छ, अब किन आएको छ, यसबाट हामी कसरी बच्ने त? त्यसको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। र यदि तपाईँहरू यस्तै देश विदेशका चाहिँ खबरहरू प्राप्त गर्न चाहनुहुन्छ भने अहिले नै मित्र अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सम्पूर्ण भिडियो तपाईँहरूको माझमा छिटोभन्दा छिटो पुगोस्। साथै यदि तपाईँहरूले मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मित्र अनलाइन टिभी फेसबुक पेजलाई पनि फलो गर्नुहोस् र लाइक गर्नुहोस् र साथीमा सेयर गर्नुहोस्। सुरु गरौँ। एक ठाउँमा तपाईँले सौदी अरेबिया मैले 5 जना भेला हुनुभयो भने त फाइन पक्कै आउँछ। किनभने तपाईँ एक साथमा बसेर खाना पनि खान सक्नुहुन्न। अर्को कुरा, तपाईँ आफ्नो रुमको गेटमा पनि आएर बस्न सक्नुहुन्न। त्यस्तो चाहिँ त्यहाँको कडा नियम छ। यदि तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भने यहाँ त कोही हेरिरहेको छैन, यदि बाई चान्स कुनै साथीले तपाईँको भिडियो बनाए, फोटो खिच्यो, त्यो खण्डमा तपाईँको चाहिँ भिडियो र जुन फोटो छ त्यो भाइरल भएपछि तपाईँको फाइन आउँछ। किनभने त्यहाँ त सौदी अरेबियामा त ट्र्याकिङ सिस्टम छ। तपाईँले थाहै छ गर्लफ्रेन्डीको चाहिँ यहाँको कानुनी सिस्टम के छ भनेर। अर्को कुरा, यदि तपाईँले बाहिर जानुहुन्छ, जस्तो कि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मको लागि चाहिँ लकडाउन छ, त्यो अवधिभरिमा यदि तपाईँले बाहिर जानुभयो भने बिना कामको, बिना मतलबको तपाईँको फाइन आउँछ। किनभने त्यहाँ त ठाउँ ठाउँमा क्यामेरा लागेको छ, कहीँ जानु पर्दैन। तपाईँको क्यामेरामा एकचोटि स्क्यान भयो, बस तपाईँको फाइन आउँछ। अर्को कुरो, तपाईँको 2 तरिकाले चाहिँ फाइन आउँछ। एउटा त तपाईँले लकडाउनको नियम उल्लङ्घन गर्नुभयो। अर्को कुरा, तपाईँले 5 जनाको साथीको माझमा चाहिँ बसेर रमाइलो गर्नुभयो र 5 जनाको साथीमा मार्केट जानु। मार्केटमा पनि जाँदाखेरि तपाईँ एक्लै जानुहोस् र जुन बेलामा चाहिँ एलाउ गरेको छैन त्यो बेलामा जानुहोस्। यदि तपाईँहरू कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ भने त्यो बेलामा पनि, यदि जाँदै हुनुहुन्छ भने त्यो कुरा तपाईँको कम्पनीलाई थाहा हुन्छ। यदि छैन भने त्यो बेलामा जानुभयो भने यदि तपाईँमाथि फाइन आएको छ भने त्यो फाइनको बारेमा तपाईँको त एकमा लिन्छ पुलिसले। त्यति बेला नै बस तपाईँको नाममा चाहिँ फाइन आउँछ। त्यो चाहिँ तपाईँको कम्पनीमा जान्छ। तपाईँको कम्पनीमा जाँदाखेरि यो फलानु मान्छेमाथि चाहिँ फाइन आएको छ, यो मान्छेलाई मैले नै त्यो बेलामा चाहिँ पठाएको थियो, त्यो कुरा यदि तपाईँको कम्पनीलाई थाहा छ भने तपाईँको जुन फाइन आएको छ त्यो चाहिँ त्यसबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। यदि त्यो बेलामा तपाईँको कम्पनीलाई थाहा छैन, तपाईँले आफै मनले बाहिर जानुभयो र फाइन आएको छ भने त्यो बेलामा तपाईँले तिर्नुपर्छ। त्यही भएर चाहिँ बाहिर ननिस्किनुहोस्। र बाहिर निस्किनु नै पर्नेछ भने भाइ जति बेला चाहिँ तपाईँको जुन बेलासम्मको चाहिँ के छ, लकडाउन छ, त्यो बेलासम्म किन निस्किने? जबसम्म एप्रुभल छैन तब किन निस्किने? जताभावी किन निस्किने? के जरुरी छ र? यदि जरुरी नै छ भने, एप्रुभल छ भने मात्रै जाने। कतिपय साथीहरूले चाहिँ एक साथमा 5 जना 10 जना मिलेर जान्छन्, क्याम्पको अगाडि गएर बसिदिन्छ। त्यस्तो पनि गरेको खण्डमा पायो भने तपाईँले चाहिँ ठुलो मात्रामा फाइन बेर्नु पर्छ। एउटा चाहिँ अहिले जुन नयाँ फाइन आएको छ त्यसमा 5,000, 10,000, 15,000, 20,000सम्मको फाइन छ। अब मलाई भन्नुहोस्, तपाईँ चाहिँ कानुनको चाहिँ त्यहाँ उल्लङ्घन गर्नुहुन्छ। तपाईँको महिनाको कमाइ छ 1,000 रुपियाँ, बढीमा छ 5,000 रुपियाँ। यदि तपाईँले 10,000को फाइन आयो भने तपाईँ कति तिर्नुहुन्छ र कति चाहिँ तपाईँ के भन्छ बचाउनुहुन्छ र कति घर पठाउनुहुन्छ? 5,000 फाइन भनेको नेपालको कमसेकम 1.5-2 लाख रुपियाँ बन्छ। किन हामी बेकारमा बाहिर निस्किने? किन जानुपर्ने आवश्यकता छ त? त्यही भएर सचेत बनौँ र बेमतलबको बाहिर निस्किने काम नगरौँ। किनभने यस्तो गर्यो भने तपाईँले नि चाहिँ त्यो जरिवाना तिर्नु पर्ने हुन्छ र तपाईँलाई नै पछि गएर अप्ठ्यारो हुनेछ। त्यसकारण चाहिँ हामी सुरक्षित भएर रुमभित्रै बसौँ। यदि तपाईँ काम गर्न जाँदै हुनुहुन्छ, तपाईँको कम्पनीमा ड्युटी चलिरहेको छ भने त्यो बेलामा तपाईँको कम्पनीले तपाईँको एप्रुभल लिएको छ, त्यो बेलामा तपाईँले जानुभयो भने ड्युटीको बेलामा तपाईँको
के भन्छ फाइन आए पनि तपाईँको त्यो कम्पनी जिम्मेदार हुन्छ त्यो बेलामा। यदि तपाईँको कम्पनीमा काम छैन, तपाईँ रुममा बस्नु भएको छ, बिना मतलब बाहिर निस्किनु भएको छ र बिना मतलब तपाईँ बाहिर निस्किदिनु हुन्छ, बाहिर गएर खेलिदिने, 5 जना साथीभाइहरूसँग मिलेर हिट दिने, त्यस्तो गरेको खण्डमा तपाईँको जुन फाइन आउँछ त्यो कम्पनी न त कम्पनी जिम्मेदार हुन्छ न त कोही, यो तपाईँ स्वयं आफै जिम्मेदार हुन्छ र त्यसको चाहिँ भरपाई जुन हुन्छ, जुन जरिमाना हुन्छ त्यो तपाईँलाई आफै भर्नुपर्ने हुन्छ। त्यसकारण यो सबैबाट बचौँ र अरूलाई पनि बचाऊ र साथीहरूलाई पनि जानकारी दिऊ कि 5 जना चाहिँ भेला भएर चाहिँ नबस्नु भनेर। किनभने अहिले जुन छ सौदीमा खास गरेर 5 जना जुन भेला भइरहेको छ त्यो माथि र जुन मान्छेले लकडाउन तोडिरहेको छ तिनीहरूमाथि चाहिँ एकदम ठुलो जरिवाना राखिएको छ। त्यो जरिवाना तपाईँहरूले त थाहै छ, 5,000, 10,000, 15,000देखि 20,000सम्म छ। यदि त्यो बेलामा तपाईँले बाहिर निस्किनु भयो भने यदि त्यहाँको प्रहरीले तपाईँलाई समायो भने तपाईँको एकामा लिन्छ, स्क्यान गर्छ, बस 4-5 दिनपछि तपाईँको अटोमेटिक चाहिँ बिल आइहाल्छ। तपाईँलाई थाहै छ त्यहाँको सिस्टम के छ भनेर। त्यसकारण यो सबैलाई चाहिँ ख्याल गरौँ र सुरक्षित रहनुहोस्। फेरि पनि म भन्न चाहन्छु कि 23 तारिकदेखि 27 तारिकसम्म 24 घण्टाको लागि चाहिँ सौदीमा लकडाउन गरिएको छ। त्यसकारण पहिला त थियो कि 9 बजेदेखि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मको लकडाउन थियो। त्यो अवधिमा चाहिँ बाहिर निस्किन पाउँदैन, पाउँछ भने एप्रुभल भएको मान्छेले मात्रै पाउँछ र तपाईँलाई आवश्यक छ भने सामान ल्याउनको लागि तपाईँको जुन एउटा पर्मिट मिल्यो होला या अथवा जानु नै छ भने आवश्यक सामानको लागि चाहिँ एक्लै जानुपर्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो केही छैन। जुन 23 तारिकदेखि 27 तारिक छ त्यो बिचमा चाहिँ बिल्कुलै लकडाउन छ। त्यो बेलामा कहीँ बाहिर गयो भने ठुलो चाहिँ जरिवाना लाग्नेछ। त्यसकारण चाहिँ तपाईँहरू सचेत हुनुहोस् र रुममै बस्नुहोस् र बाहिर ननिस्किनुहोस्। यदि एकदमै जरुरी छ भने केही खाने सामान ल्याउनु छ भने यो 5 दिनको जुन तपाईँहरूको छुट्टी आइरहेछ, अब ईदको कति दिनको छुट्टी छ त्यहाँ, त्यो हिसाबले चाहिँ तपाईँहरू आजै गएर सामान ल्याउनुहोस् र चाहिँ रुममा राख्नुहोस्। फेरि 23 तारिकदेखि तपाईँहरूले चाहिँ 27 तारिकसम्म चाहिँ कहीँ पनि जान सक्नुहुन्न। मलाई पूर्ण विश्वास छ तपाईँहरूले बुझ्नुभयो होला कि हामीमाथि फाइन आयो भन्ने चाहिँ यसबाट हामी कसरी बच्ने। म पहिला पनि भनेको छु र अहिले पनि फेरि भनिरहेछु कि तपाईँमाथि जुन जरिवाना आएको छ, फाइन आएको छ, त्यो फाइन तपाईँको कम्पनीले यदि एक्सेप्ट गरिरहेको छ कि होइन, फलानो टाइममा जुन टाइममा तपाईँको फाइन आयो त्यो टाइममा मैले आफ्नो कामदारलाई मैले बाहिर पठाएको थिएँ, त्यो बेलामा चाहिँ तपाईँ बच्न सक्नुहुनेछ। अन्यथा यदि तपाईँको कम्पनीले स्वीकार गरेको छैन, स्वीकारेन भने तपाईँ चाहिँ त्यो फाइन आफै तिर्नु पर्ने हुन्छ। त्यसकारण चाहिँ सचेत भएर बसौँ र यस्तो ठुलो जुर्माना लाग्नबाट चाहिँ बचौँ। यो सबै चाहिँ हामी तपाईँको लागि मात्रै सौदी गभर्मेन्टले बनाएको छ। किनभने यो कोरोना जुन महामारी छ त्यो चाहिँ दिन प्रतिदिन फैलि नै रहेको छ, कम भइरहेको छैन। त्यसबाट हामी तपाईँ कसरी सुरक्षित रहन सक्नुहुन्छ, कसरी बच्ने त, त्यसैको लागि चाहिँ यो सबै जुन यो जरिवानाहरू बनाएका छन्, जुन रुलहरू बनाएका छन्, किनभने रुल त रुल हो नि। एकचोटि रुल बनाएपछि त यो रुल मात्रै यो होइन कि हामी नेपाल, बङ्गलादेश, इन्डिया, जुन श्रीलङ्का, यी देशहरूको यो सबैको लागि छ, यो रुल सबैको लागि छ। त्यसकारण चाहिँ बढी चाहिँ मैले के हेरेको कि फाइन आउनेमा चाहिँ जुन मान्छेहरू त्यहाँ काम गर्न गएका छन्, जुन गैर प्रवासी कामदारहरू छ, तिनीहरूले नै बढी चाहिँ तिनीहरूमाथि नै बढी फाइन आएको छ। किनभने हामीहरूले केयरै गर्दैनौँ। हामीहरूले चाहिँ जुन लकडाउनको जुन समय अवधि छ, जुन त्यहाँको कानुन छ, त्यसलाई हामी पालना गर्दैनौँ र तोडेर चाहिँ हामी सिधै हिट दिइरहेछौँ। त्यसकारण चाहिँ के भइरहेछ, हामी तपाईँमा नै बढी फाइन आइरहेको छ, जरिवाना आइरहेको छ। हामी त्यस्तो नगरौँ र साथीहरूलाई पनि सचेत गरौँ सकेसम्म। यो होइन कि अब सचेत गर्नको लागि हामी यो रुमबाट त्यो रुममा जानुपर्छ, त्यहाँ जानुपर्छ, केही त्यस्तो छैन। अहिलेको जमाना व्हाट्सएप, फेसबुक, दुनियाँदारी मेसेन्जरको छ। यहाँबाट मेसेज गर्दा हुन्छ, आज त फलानु रुल आएछ, यस्तो छ, यस्तो छ, यति बेलादेखि यति बेलासम्म लकडाउन छ, 24 घण्टाको लकडाउन छ,
कहीँ ननिस्किनु नत्र यस्तो फाइन आउनेवाला छ भनेर हामीहरू चाहिँ साथी माझमा सेयर गर्न खोज्छौँ। त मलाई पूर्ण विश्वास छ कि मेरो जति पनि भ्युवरहरू छ तपाईँहरूलाई चाहिँ सूचना दिनु र तपाईँहरूलाई चाहिँ बचाउनु यो फाइनबाट चाहिँ हाम्रो कर्तव्य भन्छ। त्यही भएर मैले यो भिडियो बनाएको हो र फेरि पनि म भन्न चाहन्छु कि तपाईँहरू चाहिँ फेरि यस्तो गल्ती नगर्नु कि यस्तो यो ठुलो जुन जरिवाना छ, जुन फाइन छ, त्यसमा चाहिँ तपाईँहरू के भन्छ पर्नुहुन्न र यसबाट चाहिँ बच्नुहुन्छ। किनभने पहिला मैले भनिदिएको कि 10,000 फाइन भनेको मामुली फाइन हो। यदि 1,000 रुपियाँ कसैले कमाइरहेछ भने 10,000 रुपियाँ फाइन आएछ भने कति दिनमा तिर्छ त्यो मान्छेले? त्यो भएर ख्याल गर्नुहोस्, होस पुर्याउनुहोस्। आवश्यक परेको खण्डमा बाहिर निस्किनुहोस् र नपरेको खण्डमा रुममै बस्नुहोस्। र अर्को कुरो, तपाईँ यो सोच्नुहुन्छ कि म रुमको बाहिर गएर कम्पाउन्डमा घुम्ने हो, यो गर्ने हो, त्यो गर्ने, त्यो पनि त्यहाँ गर्न एलाउ छैन। त्यही भएर चाहिँ तपाईँहरू रुमभित्रै बस्नुहोस् र जुन ठुलो फाइन छ त्यो आउनबाट चाहिँ तपाईँहरू बच्नुहोस्। मलाई पूर्ण विश्वास छ कि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला र मलाई पूर्ण विश्वास पनि छ कि तपाईँहरू चाहिँ यो नियमलाई पालना गर्नुहुन्छ र फलो गर्नुहुन्छ र यसबाट चाहिँ बच्नुहुन्छ। नमस्कार। हेलो साथीहरू, नमस्कार। म हरिदेव तपाईँहरूको माझमा फेरि मैले चाहिँ साउदी अरेबियाको बारेमा चाहिँ केही अत्यन्त जरुरी जानकारी लिएर आएका छौँ। 1 नम्बरमा साउदीमा चाहिँ 24 घण्टाको लकडाउन सुरु हुनेवाला छ। अर्को कुरो चाहिँ 5 दिनसम्मको लागि बैंक बन्द हुनेछ। त्यसकारण भिडियोलाई अन्तसम्म हेरौँ। सुरु गरौँ। के छ त आजको लागि जरुरी चाहिँ यो दुईटा कुराहरू। साथीहरू, तपाईँहरूलाई थाहै छ अहिले चाहिँ रमजान चलिरहेछ र ईदको टाइम छ। त्यसको मध्यनजर गर्दै साउदी सरकारले चाहिँ 5 दिनसम्मको लागि 24 घण्टा लकडाउन गरेको छ। त्यो लकडाउन चाहिँ 23 तारिकबाट 27 तारिकसम्मको लागि गरिएको छ। त्यसकारण यो अवधिभरिमा चाहिँ तपाईँहरू रुमबाट कहीँ पनि बाहिर नजानु होला, नत्र ठुलो जरिवानामा चाहिँ तपाईँहरू पर्नुहुनेछ। अर्को कुरो छ कि 5 दिनसम्मको लागि चाहिँ बैंक पनि बन्द हुनेछ। त्यसकारण यदि तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा यदि बैंकहरू खुलेको छ भन्ने, अनि यदि तपाईँहरूलाई जरुरी छ घरमा पैसा पठाउनको लागि भने 2 दिन तपाईँहरूसँग समय छ, आज र भोलि। यो 2 दिनमा तपाईँहरूले घरमा पैसा पठाउनु भयो भने ठिक छ, नत्र 5 दिनपछि मात्रै तपाईँहरू पैसा चाहिँ पठाउन सक्नुहुनेछ। त्यही भएर यो ईदमा चाहिँ अक्सर गरेर होटलहरू पनि खुलेकै हुन्छ। तर अहिलेको जुन अवस्था छ यो कोरोना भाइरसको कारणले गर्दा अब होटलहरू खुल्छ कि खुल्दैन त्यो त तपाईँहरू जुन साथीहरूले चाहिँ होटलमा काम गर्नुहुन्छ त्यो साथीहरूलाई तपाईँको म्यानेजरले बस्यो भनिनेछ कि चाहिँ तपाईँहरू चाहिँ होटलमा काम गर्न आउनु पर्ने छ या छैन। यदि पर्ने हो भने कसरी आउने हो, के गर्ने, त्यो तपाईँहरूको म्यानेजरले भनि नै हाल्छ। त्यसकारण चाहिँ तपाईँहरू फेरि म भन्न चाहन्छु तपाईँहरूलाई कि मई 23 तारिकदेखि 27 तारिकसम्म साउदी अरेबियामा 24 घण्टाको लागि चाहिँ लकडाउन हुनेछ। त्यसकारण तपाईँहरू चाहिँ यो 5 दिनभित्रमा चाहिँ बाहिर नजानु होला, नत्र ठुलो जुर्मानामा पर्नुहुनेछ। त्यसकारण आफू पनि सचेत रहो र साथीभाइलाई पनि जानकारी गरौँ र यसबाट बचौँ। मलाई पुरा विश्वास छ तपाईँहरूलाई यो जानकारी राम्रो लाग्यो होला र यस्तै जानकारीहरू पाउनको लागि मित्र अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नु होला र साथै फेसबुकमा तपाईँहरूले मित्र अनलाइन टिभी पेजलाई पनि फलो गर्न नभुल्नु होला। सुरक्षित रहो र अरूलाई पनि सुरक्षित राखौँ र दैनिकी रूपमा जुन चाहिँ साबुन पानीले जुन हात धुने चाहिँ काम छ 20 सेकेन्डसम्म त्यो चाहिँ कहिले पनि नभुलौँ। साथै मास्क र ह्यान्ड ग्लोभ्स प्रयोग गर्न नभुल्नुहोस् र साथीहरूलाई पनि सेयर गर्नुहोस्। नमस्कार। तपाईँहरूको दिन शुभमय रहोस्। सरकारले के चाहिँ नयाँ नियममा परिवर्तन गरेका छन् त? हेलो साथीहरू, म तपाईँहरूको माझमा फेरि उपस्थित भइसकेको छु। यस्तै गल्फ कन्ट्रीमा विभिन्न समयमा परिवर्तन भइरहेका जुन चाहिँ नियमहरू हुन्छ त्यस नियमहरूलाई म तपाईँहरूको माझमा चाहिँ पुर्याउने कोसिस गरिरहेको छु। किनभने यसबाट हामीलाई चाहिँ फाइन पनि आउन सक्छ। त्यही भएर त्यसकारण चाहिँ यसबाट कसरी बच्ने र कसरी आफूलाई पनि बचाउन सकिन्छ र साथीलाई पनि कसरी बचाउन सकिन्छ भन्ने बारे चाहिँ जानकारी विभिन्न समयमा तपाईँहरूको माझमा लिएर आउने गरेका छौँ। आज दुवै सरकारले चाहिँ हिजोका दिनमा चाहिँ केही
समय तालिकाहरू हेरफेर गरेका छन् र केही नियमहरू चाहिँ परिवर्तन गरेका छन्, जुन चाहिँ यो मई 20 तारिकदेखि चाहिँ बुधबारदेखि भोलिदेखि चाहिँ यो चाहिँ कार्यान्वयनमा लागू हुनेछ। त्यो चाहिँ समय तालिकाहरू के छन् त र के परिवर्तन गरेका छन् र हामी कहाँ गयो भने चाहिँ फाइन लाग्छ, हामीले के गर्यो भने फाइन लाग्छ, हामीले के गरेन भने चाहिँ हामी चाहिँ सुरक्षित रहन सक्छौँ र बच्न सक्छौँ यो फाइन लाग्नबाट। त्यसकारण यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। 3-4 मिनटको 5 मिनटको भिडियो हुनेछ र राम्रो लागेको खण्डमा साथी माझमा चाहिँ सेयर गर्न नभुल्नुहोला। सुरु गरौँ। के छन् त परिवर्तन गरेका नियमहरू। यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरूले मिथिला अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको घन्टीलाई पनि दबाउनु, ताकि हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू तपाईँको समक्ष चाँडोभन्दा चाँडो पुग्योस्। साथै मेरो फेसबुक पेज मिथिला अनलाइन टिभीलाई पनि फलो गर्न नभुल्नुहोला। सुरु गरौँ। दुवै सरकारले के चाहिँ नयाँ नियममा परिवर्तन गरेका छन् त। यही सरकारले बुधबार 20 मईदेखि चाहिँ लागू हुने गरी बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म आवत जावतमा चाहिँ कडाई गर्ने गरी चाहिँ समय तालिका हेरफेर गरिएको छ। यसअघि बेलुकी 10 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ यो चाहिँ लागू भएको थियो र लागू गरेको थियो कि 10 बजेदेखि चाहिँ बिहान 6 बजेसम्म चाहिँ हामी चाहिँ कहीँ पनि बाहिर जान सकिँदैन, यस बिचमा गयो भने फाइन लाग्छ भनेर। तर अहिले चाहिँ 20 मईदेखि जुन लागू गरेको छ त्यसमा चाहिँ 8 बजेदेखि बिहान 6 बजेसम्म हामी चाहिँ बाहिर जान पाउने छैनौँ। त्यस्तै यो रमजान सुरु भएसँगै सपिङ सेन्टरहरूमा बिहान 9 बजेबाट बेलुकी 7 बजेसम्म चाहिँ खुल्ने चाहिँ तालिका पहिलादेखि नै छ र यसमा चाहिँ 60 वर्ष माथिका वृद्ध, गर्भवती महिला र 12 वर्ष मुनिका बच्चाहरू चाहिँ मलमा जाने अनुमति छैन र पहिला पनि थिएन जुनदेखि यो लकडाउन सुरु भएको छ। यो चाहिँ रमजान सुरु भएकै दिनदेखि चाहिँ यो सपिङ सेन्टरहरू चाहिँ बिहान 9 बजेबाट बेलुकी 7 बजे खुल्ने चाहिँ जानकारी गराएका थियो। यो चाहिँ अलिक पहिलादेखिकै नै हो र यसमा चाहिँ परिवर्तन भएका के छन् भने यो समय तालिका हेरफेर गरेका छन्, जुन चाहिँ 20 मईदेखि भोलिका दिनदेखि चाहिँ यो गरेका छन्। 8 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ कहीँ पनि हामी चाहिँ आवत जावत गर्न पाइने छैनौँ। यसभन्दा पहिले चाहिँ त्यही थियो 10 बजेदेखि बिहान 6 बजे। यो कुरालाई चाहिँ ख्याल गरेर हामी चाहिँ कहीँ बाहिर जाँदाखेरि 8 बजेभन्दा पहिले नै हामी चाहिँ कसरी रुममा पुग्न सक्छौँ भनेर चाहिँ त्यो हिसाब गरेर हामी बाहिर अब निस्कनु पर्ने हुन्छ, किनभने योभन्दा बढी टाइम भयो भने समात्यो भने यहाँका प्रहरीले तपाईँलाई ठुलो मात्रामा चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। नियम उल्लङ्घन गरेमा जरिवाना चाहिँ सम्बन्धी नयाँ कानुनहरू यहाँ आएका छन्। यदि हामीले नियम उल्लङ्घन गर्यो भने कतिसम्मको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ हेर्नुहोस्। भेला गरे, पार्टी आयोजना गरे 10,000 दिरहमको फाइन हुनेछ तपाईँलाई। यदि तपाईँले साथीसँग कहीँ जानुभयो, 10 जना मिलेर भेला गर्नुभयो होइन, पार्टी आयोजना गर्नुभयो भने त्यस्तो गरेको खण्डमा समात्यो भने तपाईँले 10,000 दिरहमको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसबाट सचेत बनाऊ। अर्को दिएको छ पाहुना भएर पार्टी खान गएमा, यदि पाहुना भएर कुनै साथीले भन्यो तपाईँ मेरो रुममा आउनुहोस्, खाना खाएर जानुहोस्, पार्टी खाएर जानुहोस्, त्यस्तो गर्यो भने यदि प्रहरीले समात्यो भने तपाईँले 5,000 दिरहमको फाइन तिर्नुपर्ने हुन्छ। अर्को कारमा 3 जनाभन्दा बढी सवारी गर्यो भने 3,000 को जरिवाना तिर्नुपर्ने हुन्छ। हो, कारमा अहिलेको समयमा 3 जनाभन्दा बढी चाहिँ सवारी गर्न नभनिएका छन्, त्यसकारण 3 जनाभन्दा बढी सवार नगरो। गरेको खण्डमा पाइयो भने 3,000 दिरहमको चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। त्यस्तै बनेका छन् रेस्टुरेन्ट र मलहरूमा यदि तपाईँले 2 मिटरको दूरी चाहिँ मा बस्नु भएन भने तपाईँले 3,000 दिरहमको फाइन तिर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ रेस्टुरेन्टमा जाँदाखेरि ख्याल गर्नुहोस्, कमसेकम 2 मिटरको दूरी हुनुपर्नेछ र मलमा जाँदा पनि ख्याल गर्नुहोस्। यदि त्यस्तो नगरेको पाइएमा यहाँको प्रहरीले समात्यो भने 3,000 रुपियाँको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस्तै बनेका छन् अफिसमा काम गर्दाखेरि मास्क नलगाएको खण्डमा कामदारलाई 500 रुपियाँको फाइन आउँछ भने
त्यही कम्पनीलाई चाहिँ 5,000 दिरहामको फाइन लाग्नेछ। त्यसकारण चाहिँ तपाईँहरू काम गर्दाखेरि अफिसमा होस् या बाहिर जहाँ भए पनि तपाईँहरू आफ्नै सुरक्षाको लागि भनिएको छ, मास्क लगाउन नभुल्नुहोला र यो जरिवाना लाग्नबाट चाहिँ बच्नुहोला। आफू पनि बचाऊ र कम्पनीलाई पनि बचाऊ। यदि तपाईँ कोरोना पोजिटिभ हुनुहुन्छ र केही नियमहरू बनाएका छन्, त्यो चाहिँ तपाईँले यदि फलो गर्नु भएन भने, पालना गर्नु भएन भने तपाईँलाई कतिको जरिवाना बिर्नु पर्ने हुन्छ त हेर्नुहोस्। यो पनि सुनौ। यदि तपाईँलाई होम क्वारेन्टाइनमा राखेको छ, त्यो बेलामा तपाईँले नबसेर बाहिर यताउति डुल्यो भने र नियम पालना नगरी होम क्वारेन्टाइनमा बस्यो भने तपाईँले 50,000 दिरहामसम्मको जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ सरकारले भनेका नियमलाई पालना गरी होम क्वारेन्टाइनमा सुरक्षित साथ बसौँ र फाइन लाग्नबाट चाहिँ बचौँ। यदि तपाईँ पोजिटिभ आएको छ र स्मार्टफोनमा एप्स डाउनलोड नगरी ट्र्याकिङ सिस्टममा बस्नु भएन वा मोबाइल बोक्नु भुल्नुभयो भने 10,000 दिरहामको फाइन लाग्नेछ। तपाईँले यदि कोरोना पोजिटिभ छ र स्मार्टफोनमा एप्स छ, त्यो एप्सको ट्र्याकिङमा यदि तपाईँले बस्नु भएको छैन भने वा नियम पालना गर्नुभएको छैन भने तपाईँले या मोबाइल चाहिँ तपाईँले बोक्न भुल्नु भएको छ भने त्यो बेलामा तपाईँले 10,000 दिरहामको फाइन लाग्नेछ, जुन चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्ने बेलामा यो सबै भन्ने गरेका हुन्छन्। त्यस्तै निकायले दिएको डिभाइस वा एप्स टेपरिङ गर्नुभयो भने 20,000 दिरहामको फाइन लाग्छ। त्यहाँका निकायले जुन क्वारेन्टाइनमा तपाईँ जहाँ बस्नु भएको छ त्यहाँका निकायले तपाईँले जुन चाहिँ डिभाइस दिएको छ त्यस डिभाइसलाई वा एप्सलाई टेपरिङ गर्नुभयो भने तपाईँले 20,000 दिरहामको फाइन तिर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ त्यस्तो नगरौँ। त्यस्तै भनेका छन्, कोरोना चेकअप गर्न मान्नु भएन भने तपाईँले 5,000 दिरहामको जरिवाना तिर्नुपर्ने हुन्छ। तपाईँले यदि तपाईँको माथि शङ्का छ कि तपाईँलाई कोरोना भाइरस भएको छ भनेर यदि तपाईँले चेक गर्न तपाईँलाई भनिरहेको छ, यदि तपाईँले मान्नु भएन भने त्यो बेलामा चाहिँ 5,000 दिरहामको फाइन लाग्नेछ। त्यस्तै भनेका छन्, 2 हप्तापछि पुनः तपाईँले चेकअप गराउनु भएन भने 1,000 दिरहामको फाइन लाग्नेछ। त्यसकारण यहाँका जुन स्थानीय सरकार छन्, जुन यहाँका गभर्मेन्टले नियम बनाएका छन्, त्यो तपाईँ र हामी सबैको सुरक्षाको लागि र यो कोभिड-19बाट बच्नको लागि चाहिँ यी सबै सतर्कताहरू अपनाएका छन् र कतिपयले चाहिँ यो नियमलाई व्यवस्था गरी चाहिँ आफ्नै ताले हिँड्छन्। तिनीहरूको लागि चाहिँ यो फाइनको व्यवस्था छ र यो फाइन चाहिँ सबैको लागि छ, ताकि सबै सचेत हो र डरोस् भनेर। यदि हामीले तपाईँले गल्ती गर्नु भएन भने, हामीले नियम पालना गरी चलिरहेका छौँ भने त फाइन आउँदैन, यो जरिवाना लाग्दैन। यदि व्यवस्था गर्नुभयो भने जरिवाना आउँछ। त्यसकारण व्यवस्था नगरौँ र भनिएका नियमहरूलाई पालना गरौँ र यो ठुलो मात्रामा जुन जरिवाना छ यो 50,000 दिरहामसम्मको, त्यसबाट चाहिँ बच्ने कोसिस गरौँ। र दैनिकी रूपमा जुन नियमित रूपमा छ हामीले गर्नुपर्ने काम छ, जुन छ साबुन पानीले दैनिकी रूपमा हात चाहिँ मिची धुन चाहिँ कमसेकम 20 सेकेन्डसम्म नभुल्नु होला। साथसाथै कुनै काम गरेको बेलामा हात धुन सकेन भने त्यो बेलामा चाहिँ समयमा सेनिटाइजरको प्रयोग गर्ने गरौँ र हातमा चाहिँ लगाउने गरौँ। साथसाथै मास्क अनिवार्य रूपमा सधैँ लगाउने गरौँ। यसबाट कोरोना भाइरसहरू सङ्क्रमितबाट चाहिँ बच्न सक्नुहुनेछ र अरूले पनि यसबाट चाहिँ बचाउन सक्नुहुनेछ। त्यसकारण आफू पनि बचौ र अरूलाई पनि बचाऊ र कोरोना सङ्क्रमित हुनबाट चाहिँ बचौ र सुरक्षित रहौ। यो भिडियो राम्रो लागेको छ भने तपाईहरु साथीमा शेयर गर्न नभुल्नुहोला। सबैको जनहितको जारीको लागि शेयर गरिदिनु होला, ताकि तपाईको एउटा सानो सहयोगले अरू जना पनि यो कोरोना संक्रमित हुनबाट र यो जुन ठूलो मात्रामा जुन फाइन आएको छ त्यसबाट बच्न सकोस्। नमस्कार साथीहरु, तपाईलाई थाहै छ म आज के को बारेमा कुरा गर्नु, किनभने मैले माथिमै थम्बलमा लेखिदिएको छु कि बढी होशियारी गर्यो भने विदेशमा भोके बस्नुपर्छ हो। किनभने
अहिले जुन कोरोना महामारीको जुन चाहिँ यो प्रकोप चलिरहेको छ त्यो प्रकोपमा पुरै विश्व नै चाहिँ फसिसकेका छन् र पुरै विश्वका अर्थव्यवस्था चाहिँ अस्तव्यस्त भइसकेका छन्। खास गरेर गल्फ कन्ट्री लगायत अझ 7-8 वटा देशमा चाहिँ हाम्रा जुन नेपाली दाजुभाइहरू छन् बढी चाहिँ विदेश गएका छन् र त्यो देशमा बसिरहेका छन् र त्यसमध्ये अधिकांशले चाहिँ अहिलेको अवस्थामा चाहिँ बेरोजगार भएर रुममा बसेका छन् र कतिपयले चाहिँ अहिले पनि काम गरिरहेका छन्। तिनीहरूको लागि चाहिँ यो भिडियो खास हुनेवाला छ, किनभने हामी कसरी विदेशमा रह्यो भने आउने दिनमा चाहिँ हामीलाई चाहिँ भुखमरीको समस्या हुँदैन र हामी चाहिँ राम्रोसँग चाहिँ यहाँ बस्न सक्छौँ भनेर हामी आज कुरा गर्नेछौँ। तसर्थ यो भिडियो लामो त हुँदैन होला, 4-5 मिनट हुन्छ, अन्तसम्म हेर्नु होला। सबभन्दा पहिले तपाईहरुलाई भन्न चाहन्छु कि अहिलेको अवस्थामा गल्फ कन्ट्रीमा खासमा कुरा गर्दाखेरि धेरै कम्पनीले काम बन्द गरिदिएका छन्, किनभने जुन उनीहरूको जुन बिक्री वितरण गर्ने जस्तो कि प्रोडक्सन कम्पनीहरू थियो, उनीहरूको जुन प्रोडक्ट थियो त्यो चाहिँ अहिले चाहिँ एक्सपोर्ट इम्पोर्ट भइरहेका छैनन्। के गर्ने, रेस्टुरेन्टहरू छन्, अहिले चाहिँ मान्छे जाँदैन खानको लागि, के गर्ने, तिनीहरूले के गरिदिएका छन् त आफ्ना जुन स्टाफ छन् त्यसलाई रुममा बसाइदिएका छन्। थुप्रै कम्पनीहरू सेलेरी दिइरहेका छैनन्। पहिला त रेस्टुरेन्टमा खाना दिन्थ्यो, त्यहीँबाट चाहिँ पेट भर्थ्यो, अहिले चाहिँ रुममा आएर बसेर चाहिँ कम्पनीले खाना दिएको छैन, आफैबाट खाइराख्नु परेको छ। त्यस्तो पनि अवस्थाहरू अहिले छ र कतिपयले चाहिँ 3 महिनादेखि 4 महिनादेखि टर्मिनेसन भइसकेका छन्, कम्पनीबाट हिसाब किताब लिइराखेका छन्, कतिपयले रिजाइन दिइसकेका छन्, आफ्नो घरैसी समस्या लिएर घर नै जानुपर्ने हो। त्यस्ता धेरै युवाहरू छन् जो चाहिँ अहिले रुममा बसेका छन् र कम्पनीले उनीहरूलाई सेटलमेन्ट दिएका छन्, तर तिनीहरूले के गरिरहेका छन् त केयर नगरेर अब नेपाल सरकारले त थाहै छैन कहिलेसम्म चाहिँ स्वदेश लाने हो, त्यो अहिलेसम्म टुङ्गो लागेको छैन। त्यस बिचमा हामीले के गर्ने हो त, हामीसँग जुन पैसा छन् अहिले चाहिँ जुन कम्पनीले अलिअलि स्यालेरी दिइरहेका छन् त्यो पैसालाई बचाएर चाहिँ हामी के गर्ने हो त प्रयोग गर्ने हो र सकेसम्म अनावश्यक सामानहरू खरिद नगर्ने, जुन अहिलेको लागि उपयुक्त छ त्यो सामान खरिद गर्ने, जुन खानेकुरा जरुरी छ त्यो कुराहरू चाहिँ किनबेच गर्ने र जीवन निर्वाह गर्ने र जुन पैसा छ पछिल्ला महिनाको लागि बचाएर राख्ने। किनभने थाहा छैन अहिले आज चाहिँ तपाईँको कम्पनीले जसलाई चाहिँ अहिले कम्पनीले काम दिइरहेका छन् त्यसको लागि आजको दिनमा तपाईँलाई तपाईँको कम्पनी राम्रो छ, काम दिइरहेका छन्, भोलिका दिनमा हुनसक्छ त्यो कम्पनीले पनि काम बन्द गरिदिन्छ र तपाईँलाई रुममा बस्न बाध्य बनाइदिन्छ र स्यालेरी दिँदैन। हिजोको नै 2 दिनको या हिजोको घटना हो, मैले कतारको एउटा भिडियो हेरेको। कम्पनीमा बेसिक स्यालेरी भनेर कम्पनीमा महिनौ दिनदेखि युवाहरू बसेका छन् बेरोजगार भएर र कम्पनीले आएर चाहिँ 200 रुपियाँ चाहिँ के गरेछ त बेसिक स्यालेरीको तौरमा दिएका छन्। अब हेर्नुहोस्, त्यही कम्पनीमा त्यो युवाहरूले 1500-2000 कमाउँदै थिए, तर अहिले चाहिँ यो महामारीको कारणले गर्दा के गरेका छन् त 200 रुपियाँ दिन आएका थिए। त्यही भएर युवाहरूले पनि आक्रोश त पोखेका थिए, तर के गर्ने। त्यही भएर चाहिँ हामीसँग जुन भएको पैसा छ नि त्यसलाई सकेसम्म कसरी बचाएर चाहिँ 3 महिना अगाडिसम्म चलाउने त्यो कुरा सोच्नुहोस् र अनावश्यक कुरामा चाहिँ खर्च नगर्नुहोस् पैसा। र त्यसबाट जुन यो कोरोना महामारी छ नि थाहा छैन अहिलेसम्म, किनभने अहिलेसम्म कुनै न भ्याक्सिन बनेको छ न कुनै ट्याब्लेटको औषधि केही बनेका छैनन्। कति दिनसम्म चल्ने हो त्यो कुनै ग्यारेन्टी छैन र कहिले हामीलाई नेपाल सरकारले नेपालमा लिएर जाने त्यो पनि थाहा छैन। त्यसकारण चाहिँ र जुन युवाहरू अहिले चाहिँ टर्मिनेसन भएर र बेरोजगार भएर रुममा बसेका छन् ती युवाहरूले त झन् चाहिँ पैसा खर्च नगर्नुहोस्, किनभने तपाईँहरूको न जब छ न केही छ। कम्पनीले खाना दिइरहेका छन् भने ठिकै छ, छैन भने आफैले पकाएर खानुहुन्छ भने एकदम बचाएर पैसा राख्नुहोस्, किनभने तपाईँको त अगाडि दिनमा त कम्पनीबाट पैसा आउनेवाला छैन, किनभने तपाईँको कम्पनीले तपाईँलाई सेटलमेन्ट दिइसकेका छन्। त्यो पैसा बचाएर राख्नुहोस्। यो होइन कि नेपाल सरकारले फ्रीमा टिकट काटिदिन्छ मलाई लिएर जान्छ, त्यस्तो केही हुनेवाला छैन। भने अहिलेको अवस्थामा हिजो नै कति अर्बको चाहिँ खर्चा भइसकेको छ भन्छ नेपालमा, तर अधिकांश चाहिँ गरिबहरू भोकै मरिरहेका छन् अहिले। त्यसकारण चाहिँ
तपाईहरु जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस् र तपाईसँग भएका पैसालाई राम्रोसँग चाहिँ खर्च गर्नुहोस्। राम्रोसँग खर्च गर्नुको मतलब आवश्यक सामानमा खर्च गर्नुहोस् र आउने दिनका लागि जो हो गरेर बचाएर राख्नुहोस्, किनभने त्यो एकदम काम आउने वाला छ। त्यही भएर आज मैले यो भिडियो बनाएको कि यार धेरै युवाहरू छन्, पीडित छन्। अब सकेसम्म त धेरैले सहयोग पनि गरिरहेका छन्, गभर्मेन्टहरूले पनि खाना दिइरहेका छन् यहाँ गल्फ कन्ट्रीमा धेरै ठाउँमा, तर कति दिन दिन्छ त्यो थाहा छैन। त्यसकारण चाहिँ आफूसँग भएको पैसालाई बचाउनुहोस् र सकेसम्म चाहिँ कम खर्च गर्ने कोसिस गर्नुहोस् र भोकै चाहिँ हुनबाट जोगिनुहोस्। मेरो यतिकै भनाइ थियो। तपाईलाई राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गर्न सक्नुहुन्छ। दर्शकबिन्दहरू नमस्कार, म हरिदेव शर्मा तपाईहरुको माझमा उपस्थित भइसकेको छु र आज मैले चाहिँ सौदीसँग रिलेटेड कुराकानी गर्नेछु। त्यो चाहिँ जति पनि सौदीमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू छन् त्यो सबैको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण खबर हो र यसलाई गुड न्यूज पनि भन्दा हुन्छ र ब्याड न्यूज पनि भन्दा हुन्छ। तर अवस्था हेर्दाखेरि, अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ यो गुड न्यूज नै हो। त्यसकारण चाहिँ तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनभने यो तपाईहरुको लागि जुन सौदीमा बस्नुभएका नेपालीहरू छन् र जुन चाहिँ सौदीबाट छुट्टीमा गएका नेपाली दाजुभाइहरू छन्, चाहे जो नेपालबाट आउँदै हुनुहुन्छ सौदीमा, उनीहरूको लागि चाहिँ यो भिडियो एकदम खास हुनेवाला छ। त्यसकारण यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् र यदि तपाईहरुले मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने मिथिला अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीलाई पनि दबाउनुहोस्, किनभने विदेशसँग रिलेटेड यस्तै भिडियोहरूको अपडेट तपाईहरुको माझमा पुगिरहन्छ। त्यसकारण चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। सौदी सरकारले हालै 4 मेको दिन चाहिँ जुन लेबरहरूको स्यालेरी कटौती गर्ने जुन चाहिँ एउटा घोषणा गरेको छ त्यो चाहिँ एक हिसाबले राम्रै छ, किनभने पहिले कोरोना महामारीको कारणले गर्दा विश्वभरको अर्थव्यवस्था चाहिँ अस्तव्यस्त भइसकेका छन्। त्यसबाट बच्नको लागि सौदी सरकारले यो कदम अपनाएका छन्, किनभने यो कदम मात्रै सौदी सरकारको लागि नभएर चाहिँ त्यहाँ भएका कम्पनीहरूको लागि एकदमै फाइदाजनक छ। किनभने यदि तपाईले लकडाउनको अवधिभरिमा यदि 1000 रुपैयाँ कमाउनु भएको छ भने पक्कै गभर्मेन्टले पनि तपाईबाट 1.5 लाख रुपैयाँसम्म कमाउनु भएको होला, उदाहरणको लागि। त्यसकारण चाहिँ जुन सौदी सरकारले चाहिँ यो जुन घोषणा गरेको छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। खासमा गल्फ कन्ट्रीमा अहिलेको अवस्था हेर्दाखेरि सबभन्दा चाहिँ कोरोना संक्रमित बढी देखिएको देश चाहिँ गल्फमा सौदी छ, किनभने त्यहाँ 31,000 प्लस चाहिँ के भन्छ कोरोना संक्रमित भेटिएका छन्। त्यसकारण थुप्रै कम्पनीहरू चाहिँ आफ्नो कम्पनीलाई बन्द गरेर चाहिँ काम बन्द गरिदिएका छन्, थप पारिदिएका छन्। त्यस्तै प्रोडक्सनको जुन काम थियो त्यो बन्द भइसकेका छन्, चाहे जुन डेलिभरीको कामहरू थियो त्यो सबै बन्द भइसकेका छन्। त्यसकारण चाहिँ हजार युवाहरू चाहिँ रुममै बस्न बाध्य भएका छन् र उनीहरूले चाहिँ सेली चाहिँ पाइरहेका छैनन्। त्यसकारण सौदी सरकारले के गरेका छन्, 4 मेमा जुन घोषणा गरेको थियो त्यसमा के भन्छ, तपाईको जुन कम्पनी छ उसको ओनर र कपिलसँग के भनेका छन्, तपाईले चाहिँ तपाईको कम्पनीमा जुन काम गरिरहेका वर्करहरू छन् उनीहरूको चाहिँ 40% सम्म चाहिँ स्यालेरी काट्न सक्नुहुनेछ र 60% जुन स्यालेरी छ त्यो तपाईलाई दिनु नै पर्ने हुन्छ। अब यसमा के छ कि यदि तपाईले 1000 रुपैयाँ कमाउनु भइरहेको थियो भने तपाईको 40% काटेर चाहिँ 400 रुपैयाँ काटिन्छ, तपाईले 600 रुपैयाँ मात्रै पाउन सक्नुहुन्छ। यो चाहिँ कति दिनको लागि छ त, यो चाहिँ 6 महिनासम्मको लागि यस्तो चाहिँ व्यवस्था ल्याएको छ। अब यसमा यो पनि भनेका छन् कि हरेक कम्पनीले तपाईको अनुसार अब तपाईले 40% काट्ने इच्छा छ भने तपाईले 40% काट्नुहोस्, 30 छ भने 30, 25 छ 25, 15 जति छ, तर 40% भन्दा बढी काट्न पाइने छैन। 60% चाहिँ स्यालेरी जुन छ वर्करले पाउनु नै पर्ने हुन्छ। यो चाहिँ एकदम कडाई रूपमा भनेका छन् सौदी गभर्मेन्टले। यो गर्नुको कारण के थियो, विभिन्न कम्पनीहरूले चाहिँ धेरै दिनदेखि काम बन्द गरिदिएका छन् र युवाहरूले चाहिँ रुममै बसेर कतिपयलाई खानको चाहिँ समस्या भइरहेका छन्, कतिपयलाई चाहिँ घरमा पैसा
नभएर चाहिँ घरमै खानको लागि समस्या भइरहेका छन्। त्यसबाट यदि तपाईहरूले यदि 4वटा रोटी खाँदै हुनुहुन्छ भने अहिले चाहिँ 3वटा खाँदा मलाई लाग्छ कि समस्या हुँदैन, किनभने दुःख बेलामा चाहिँ 4वटा नपाएर 2टै पाए चाहिँ बेस हुन्छ। त्यसकारण यदि रुममै बसेको मान्छेलाई समस्या भइरहेको थियो त्यसलाई निराकरण गर्नको लागि साउदी सरकारले यो कदम उठाएको छ। अब यसबाट के हुन्छ भने स्ट्रिक्टली भनिसकेका छन् कम्पनीहरूलाई कि तपाईँले चाहिँ कुनै पनि कामदारलाई चाहिँ रुममा चाहिँ बसाउन सक्नुहुन्न भनेर भनिदिएका छन्। यसबाट चाहिँ के फाइदा हुन्छ, तपाईँहरू जुन चाहिँ तपाईँहरूको कम्पनीले चाहिँ जुन काम बन्द गरेर रुममा बसाएको थियो त्यो चाहिँ अब हुनेवाला छैन, तपाईँहरूले काम पाउन सक्नुहुनेछ। यसमा पनि के भनेका छन् कि तपाईँले जुन 40% चाहिँ जुन स्यालेरी चाहिँ काटिने छ त्यस बाबत चाहिँ अब के भनेका छन् यहाँ कि तपाईँले त्यस बापत चाहिँ अब कामको हिसाब गर्दाखेरि 10 घण्टा काम गरिराख्नु भएको थियो यदि तपाईँहरूले सरकारले के भनेका छन् कम्पनीलाई, तपाईँ 6 घण्टा गराउनुहोस् या 8 घण्टा गराउनुहोस् या 5 घण्टा गराउनुहोस्, जसरी हुन्छ त्यसरी काम गरेर चाहिँ 60% चाहिँ स्यालेरी लेबरले पाउनै पर्ने हुन्छ भनेर भनेका छन्। यसबाट के भयो, तपाईँको समस्या पनि भएन र तपाईँले स्यालेरी पनि पाउनुभयो र तपाईँको घरमा पनि पैसा पठाउन सक्नु भयो र घरको फ्यामिली पनि सुखी छन् र तपाईँ पनि सुखी हुनुहुन्छ। गभर्मेन्टले यस्ता कदम उठाएका छन्, यो कदम एकदमै सराहनीय छ र राम्रो छ। र अर्को कुरो, यदि तपाईँहरूले सोच्दै हुनुहुन्छ भने अब साउदी सरकारले यस्तो गरिसकेका छन्, अब के गर्ने, हामीले घर जाने हो। हामीले घर मात्रै नजाने हो, गल्फ कन्ट्रीमा र सबै कन्ट्रीहरूले अधिकांश मान्छेलाई चाहिँ रोजगार छैन भनेर घर नै पठाइरहेका छन् र कमसे कम 10 देखि 15 लाख विदेशीका युवाहरू अहिले चाहिँ नेपालमा फर्किने अवस्थामा छन् र नेपाल गभर्मेन्टले अहिलेसम्म केही सोच्नै भएका छैनन् कि त्यति युवाहरू आइरहेका छन्, त्यसको लागि कस्तो खाले चाहिँ रोजगार सृजना गर्ने त। त्यसकारण यदि तपाईँहरूको जब अहिले सेफ छ भने तपाईँहरू हतार नगर्नुहोस् र हतारमा घर नजानुहोस्, किनभने घरमै गएर चाहिँ केही हुनेवाला छैन। कुनै काम त्यहाँ अहिले सरकारले के भन्छ व्यवस्थै गरेको छैन। त्यसकारण चाहिँ अहिले तपाईँको यदि जब सुरक्षित छ भने केही दिनको लागि यो समस्या चाहिँ यो जुन स्यालेरी काट्ने जुन प्रावधान छ त्यो मात्र 6 महिनासम्मको लागि छ, त्यस पश्चात चाहिँ तपाईँको सेम स्यालेरी नै हुनेवाला छ। त्यसकारण यदि तपाईँहरूको जब सुरक्षित छ भने तपाईँहरू अहिले त्यहीँ बस्नुहोस्, हतार गरेर नआउनुहोस्, किनभने नेपालमा पनि उस्तै छ। मलाई पूर्ण विश्वास लागेको छ कि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला र यस्तै भिडियोहरू प्राप्त गर्नको लागि म फेरि पनि भन्न चाहन्छु, मित्र अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई दबाउनुहोस् ताकि यस्तै विदेशसँग रिलेटेड खबरहरू तपाईँहरूको माझमा छिटोभन्दा छिटो पुगोस्। साथै तपाईँहरूले यदि मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मित्र अनलाइन टिभीलाई पनि फलो गर्नुहोस् र लाइक गर्नुहोस् र साथीमा चाहिँ सेयर गर्नुहोस्। सुरक्षित भएर काम गर्नुहोस् र सेफ्टी अपनाएर काम गर्नुहोस्। साथसाथै यो भाइरसबाट बच्नुको लागि सक्दोसम्म बाहिर ननिस्किनुहोस् र कम्पनीले भनेका कुराहरू सुनेर चाहिँ सेफ्टीपूर्वक काम गर्नुहोस्। नमस्कार साथीहरू, जुन साथीहरू चाहिँ साउदी अरेबियामा बस्नु भएको छ उनीहरूको लागि चाहिँ आज जुन साउदी अरबमा जुन नेपाल दूतावास छ, जुन नेपाल एम्बेसी छ, चाहिँ नेपाल एम्बेसीको एउटा अनुरोध छ। जुन नेपालीहरू चाहिँ साउदीमा बस्नु भएको छ उनीहरू चाहिँ कोरोना संक्रमणको कारणले गर्दा विभिन्न समस्यामा जुन चाहिँ फँसेका छन् नेपालीहरू कामदारहरू, उनीहरूको लागि चाहिँ एउटा साउदी अरबमा कार्यरत नेपालीहरूको लागि चाहिँ विवरण सङ्कलन फार्म चाहिँ साउदी अरेबियामा जुन नेपाली दूतावास छ उसले भरेका छन्। यसमा अझ के भनेका छन् भने कोरोना संक्रमण कारण विभिन्न समस्यामा पर्नुभएका नेपाली नागरिकहरूले 2077 साल 2 महिना 1 गते मतलब जेठ 1 गतेदेखि आफ्नो विवरण अनलाइन फारम नेपाली दूतावासमा पेश गर्नु हुन चाहिँ अनुरोध गरिएको छ। फारमको जुन लिङ्क छ म तपाईँहरूलाई डिस्क्रिप्सनको तलमा दिइहाल्छु, त्यसमा क्लिक गरेर तपाईँहरू चाहिँ फारम भर्न सक्नुहुन्छ अथवा चाहिँ जुन साउदी अरेबियामा जुन नेपाल एम्बेसी छ त्यसको वेबसाइटमा गएर पनि अथवा फेसबुकको
जुन पेज छ त्यसमा गएर पनि तपाईँहरू त्यो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ आफ्नो विवरण भर्नुहोला र साथसाथै उक्त फारम नेपाली दूतावासको वेबसाइटबाट पनि भर्न सकिन्छ र बेग्लै एउटा चाहिँ फारमको लिङ्क पनि दिएको छ। त्यस्तै भनेका छन् वेबसाइटबाटमा गई रजिस्ट्रेसन फर्म लेखिएकोमा चाहिँ थिचेर फार्म भर्न सकिन्छ र यसअघि चाहिँ जुन टेलिफोन व्हाट्सएप तथा मोबाइल इमेलबाट जुन आफ्नो विवरण टिपाउनु भएका साथीहरू थियो त्यो साथीहरूलाई चाहिँ फारम भर्न नपर्ने समेत बताएका छन्। जसले चाहिँ व्हाट्सएप र इमेलहरूबाट जुन साथीहरूले चाहिँ भरिसक्नु भएको छ अलरेडी तिनीहरूलाई भर्नुपर्ने छैन। तब यहाँ नेपाली दूतावासको रिसेप्सनको जुन टेलिफोन नम्बर छ हटलाइन नम्बरहरू त्यसमा तपाईँहरू चाहिँ जति बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई बताउन गइरहेका छु कि यो फार्म चाहिँ भर्ने कसरी त्यसको बारेमा। तसर्थ तपाईँहरू चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथीमाझ पनि सेयर गर्नुहोला। र साथसाथै लास्टमा म एउटा अझ चाहिँ जरुरी कुरा बढ्नेछु जुन चाहिँ साउदी सरकारले जुन चाहिँ अहिले केही ठाउँमा चाहिँ लकडाउन जुन बढाएको छ, खास गरेर त्यो ईदको पर्वको खास दिनमा चाहिँ ईदका दिनमा, त्यो पनि म तपाईँहरूलाई भन्नेछु। त्योभन्दा पहिले चाहिँ तपाईँहरूले यो फर्म कसरी भर्ने त्यसको बारेमा चाहिँ म जानकारी गराउन गइरहेका छु। साथीहरू अहिले म एम्बेसी अफ नेपाल जुन रियाद छ नेपाली दूतावास सौदीमा त्यसको म पेजमा छु र यो पेजमा चाहिँ दिएको छ त्यो जुन फारम बनेको छ भर्नको लागि त्यसको बारेमा र यहाँ लिङ्क पनि दिएको छ र नेपाली एम्बेसीको जुन वेबसाइट छ त्यहाँबाट पनि तपाईँहरू चाहिँ लिन सक्नुहुनेछ त्यो फर्म र भर्न सक्नुहुनेछ। यहाँ छ दिएको फार्मका लागि लिङ्क जुन छ हामी यहाँ क्लिक गर्ने हो। अलि नेट स्लो भएर हो। अनि त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुल्नेछ जसमा लेखिएको छ कोरोना सङ्क्रमणको कारणले समस्यामा परेका सौदी अरबमा कार्यरत नेपालीहरूको विवरण सङ्कलन फार्म छ। अनि यसमा यो पनि यही क्लियर गरिदिएको छ कि राजदूतावासको टेलिफोन नम्बर, हटलाइन नम्बर, व्हाट्सएप जुन व्हाट्सएप छ तथा इमेल मार्फत आफ्नो विवरण पहिले नै टिपाइसक्नु भएका महानुभावहरूले कृपया यो फार्म नभर्नुहोला पनि भनेर दिएको छ। तपाईँहरू यदि यस्तो हटलाइन मार्फत या व्हाट्सएपबाट या टेलिफोन गरेर अथवा इमेल मार्फत यदि फार्म भरिसक्नु भएको छ भने तपाईँहरू नभर्नुहोला। यसमा दिएको छ तल मिति, डेट दिएको छ, यहाँ डेट भर्ने हो कहिलेको हो त्यो। अनि त्यसपछि यहाँ पुरा नाम दिएको छ पासपोर्ट अनुसार। यहाँ पासपोर्ट अनुसार तपाईँको के नाम छ त्यो तपाईँ दिन सक्नुहुन्छ। यहाँ म त्यहाँ छैन त्यही भएर चाहिँ म यो भर्दिनँ अहिले। अनि फेरि तल दिएको छ पासपोर्ट नम्बर, यहाँ तपाईँको पासपोर्ट नम्बर जे छ त्यो दिनुपर्ने हुन्छ। साथसाथै यहाँ दिएको छ इकामा बोर्डर नम्बर, जुन तपाईँहरूको इकामा छ आइडी कार्ड छ त्यहाँ सौदीमा इकामा भन्ने गरिन्छ, त्यो इकामा नम्बर चाहिँ तपाईँहरूलाई यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि पेसा पद, तपाईँले चाहिँ त्यहाँ के काम गर्दै हुनुहुन्छ अनि तपाईँको कुन पोस्ट छ, पद कुन छ त्यसको बारेमा चाहिँ यहाँ लेख्ने हो। अनि फेरि त्यहाँ त्यसको तल ठ्याक्क छ मोबाइल नम्बर, त्यो मोबाइल नम्बर फेरि भर्ने हो। तपाईँको के मोबाइल नम्बर छ जुन चाहिँ सधैँ चाहिँ युजेबल छ, सधैँ प्रयोग गर्नुहुन्छ, त्यो मोबाइल नम्बर यहाँ चाहिँ दिने हो। त्यसपछि फेरि रहेको छ तल प्रदेश, तपाईँ चाहिँ कुन प्रदेशमा हुनुहुन्छ त यहाँ दिएको छ प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती प्रदेश गण्डकी, तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ नेपालमा त्यो प्रदेश नम्बर चाहिँ यहाँबाट सेलेक्ट गर्ने हो। अनि त्यसपछि जिल्ला, तपाईँ नेपालमा कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्ला पनि यहाँबाट चाहिँ भर्ने हो। अछामको हुनुहुन्छ भने अछाम, अर्घाखाँची, इलाम, उदयपुर, ओखलढुङ्गा, कञ्चनपुर, कपिलवस्तु, काठमाडौँ जहाँबाट हुनुहुन्छ तहाँ त्यसको त्यो चाहिँ जिल्लाको तपाईँहरू यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस्तै फेरि तल दिएको छ नगरपालिका गाउँपालिका, तपाईँको चाहिँ अहिले घर तपाईँ कुन नगरपालिका गाउँपालिकामा छ त्यो चाहिँ भर्ने यहाँ। त्यसपछि वार्ड नम्बर कति छ यहाँ वार्ड नम्बर दिएको छ, वार्ड नम्बर भर्ने। त्यसपछि नेपालको सम्पर्क नम्बर, तपाईँको नेपालको सम्पर्क नम्बर के छ, आफन्तजनको सम्पर्क नम्बर चाहिँ यहाँ राख्ने। फेरि त्यसपछि भनेको छ तल कम्पनीको मालिकको नाम, जुन कम्पनीको नाम छ त्यसको मालिकको नाम र अथवा कम्पनीको नाम चाहिँ यहाँ तपाईँ लेख्न सक्नुहुनेछ।
त्यस्तै ठेगाना छ, त्यो अफिस जुन छ तपाईँको कम्पनी छ कुन ठाउँमा छ त्यसको चाहिँ कुन ठाउँमा छ त्यो ठाउँको नाम यहाँ दिने। त्यसपछि त्यो कम्पनीको सम्पर्क नम्बर जे छ त्यो सम्पर्क नम्बर चाहिँ यहाँ राख्ने। त्यसपछि मेन पावर एजेन्सीको नाम, तपाईँ कुन मेन पावरबाट आउनुभयो होइन, त्यो एजेन्सीको नाम के थियो त्यो यहाँ लेख्ने। त्यसपछि साउदी अरब आउनुभएको कति दिन भयो, तपाईँले साउदी अरबमा कति दिन भएको छ आएको त्यो यहाँ, अब 4 वर्ष भयो, 5 वर्ष भयो, 3 वर्ष भयो, कति भयो त्यो चाहिँ यहाँ भर्ने हो। त्यसपछि फेरि दिएको छ पछिल्लो पटक छुट्टीबाट आएको कति दिन भयो, तपाईँ योभन्दा पहिले नै छुट्टी गएको हुनुहुन्छ भने तपाईँ घरबाट फर्केको कति दिन भयो, नेपालबाट छुट्टी कटाएर आउनुभएको कति दिन भयो त्यो चाहिँ यहाँ लेख्ने। 5 महिना भयो कि 6 महिना भयो या 1 साल भयो, जे जति भयो तपाईँले कति दिन भएको छ छुट्टीबाट त्यो चाहिँ यहाँ लेख्ने। त्यसपछि रोजगारी सम्बन्धी हालको अवस्था, तपाईँ अहिलेको रोजगारीमा हुनुहुन्छ, तपाईँको के अवस्था छ हालमा, यहाँ दिएका छन् विभिन्न क्याटेगोरीहरू। फाइनल एक्जिट लिई बसेको मतलब तपाईँले फाइनल चाहिँ एक्जिट लिएर बस्नुभएको छ कि छुट्टी जानुको लागि बस्नुभएको छ या अन्य बिरामी भए कम्पनीले एक्जिट पठाउँदैछ, नियमित काम गरिरहेको तपाईँ काम गर्दै हुनुहुन्छ कि। त्यसपछि दिएको छ पारिवारिक भिजिट भिसामा रहेको, विद्यार्थी भिसामा रहेको, कम्पनी छाडी अन्य काम गरेको, हुरुवा लागेको, अनि इकामा नबनाएको, अनि इकामा नवीकरण नभएको, कम्पनीले कामदार कटौती फारम भराएको, त्यसपछि छ बेतलबी बिदामा बसेको, खाना आवासको समस्या, कम्पनी बन्द भएको, तलब खाना सुविधा नपाएको। यसमा के समस्या छ तपाईँहरूको त्यो समस्या चाहिँ यसबाट जे समस्या छ तपाईँहरूको त्यो एउटा चाहिँ यसबाट सेलेक्ट गर्ने हो, तपाईँ छान्न सक्नुहुन्छ। त्यसपछि छ कोरोना सङ्क्रमणको अवस्था। कोरोना सङ्क्रमणको अवस्थामा विभिन्न क्याटेगोरीहरू दिएका छन्, जस्तो छ स्वास्थ्य परीक्षण नगरेको र नगराएको, सङ्क्रमणको शङ्का लागेर चाहिँ तपाईँ क्वारेन्टाइनमा बसेको, सङ्क्रमित भई आइसोलेसनमा रहेको, सङ्क्रमित भई अस्पतालमा उपचाररत रहेको, सङ्क्रमण मुक्त भएको। मतलब यसमा कुन क्याटेगोरी छ त्यो क्याटेगोरीमा चाहिँ तपाईँहरू यदि पहिलेसम्म तपाईँले परीक्षण गराउनु भएको छैन भने त्यसमा सेलेक्ट गर्ने, यदि शङ्का लागेमा चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ भने त्यस तपाईँ छान्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ, जे छ तपाईँ त्यो चाहिँ यहाँबाट भर्न सक्नुहुन्छ। अनि यदि केही थप समस्याहरू छ भने यहाँ चाहिँ तपाईँहरू लेख्न सक्नुहुनेछ र यो लेखिसकेपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ सम्बित गर्न सक्नुहुन्छ। या अरबीमा छ, यहाँ इङ्ग्लिसमा पनि आउँछ, इङ्ग्लिस सेलेक्ट गरियो भने या इङ्ग्लिसमा आयो भने यहाँ सम्बित आउँछ, यहाँ चाहिँ क्लिक गर्यो भने तपाईँको डकुमेन्ट सम्बित हुन्छ। अहिले मैले दबाएको तर भएन किनभने मैले भरेको छैन, त्यही भएर चाहिँ यस्तो एरर हुन्छ। यो गरे पश्चात तपाईँको चाहिँ फर्म स्वतः चाहिँ नेपाल एम्बेसी जुन छ रियादमा उहाँ कहाँ चाहिँ पुगिन्छ। यो त तपाईँहरूले मलाई विश्वास छ बुझिसक्नु भयो होला कि यो फर्म कसरी भर्ने हो भनेर, र यो फर्म भरेर अनि समस्यामा पर्नु भएको छ भने एमएससीलाई खबर गर्नुहोस्, उनीहरूले चाहिँ सकेसम्म तपाईँहरूलाई सहयोग गर्नेछ। धन्यवाद। त्यस पश्चात अरू कुरा जानु। साथीहरू तपाईँहरूलाई थाहा भयो कि हामी चाहिँ फर्म कसरी भर्ने भनेर होइन। अब त्यसपछि चाहिँ मैले भन्न गइरहेको छु कि साउदी सरकारले जुन चाहिँ ईदका दिनमा कर्फ्यूको जुन आदेश गरेको छ त्यो के छ। साउदी सरकारले ईद पर्वका मुख्य दिनहरूमा मे 23 देखि 27 तारिक 2020सम्म साउदी अरबका सबै क्षेत्र र सहरहरूमा कर्फ्यू लगाउने जानकारी गराएको छ। साथै अप्रिल 25 देखि 23 मईसम्मका लागि कायम रहेको दैनिकी बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मका आगमन खुकुलो पार्ने र साँझ 5 बजेदेखि भोलिपल्ट बिहान 9 बजे कर्फ्यू लगाउने कार्यलाई 14 देखि 22 मईसम्म चाहिँ निरन्तर दिने बताएको छ। तसर्थ साउदी अधिकारीले जारी गरेका यस सम्बन्धी आदेश र निर्देशनहरूलाई पूर्ण रूपमा पालना गर्न नेपाली दूतावासले अनुरोध गरेका छन् र तपाईँहरू पनि यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ, किनभने पालना नगरेको खण्डमा विभिन्न किसिमका फाइनहरू आउन सक्छ। तपाईँहरूले थाहै छ कि कति ठुलो ठुलो साउदीमा फाइन लगाएका छन्। अर्को भनेका छन् साथै साउदी सरकारले विभिन्न समयमा जारी गरेका अन्य आदेश निर्देशनहरू 5 जना भन्दा बढी ढिला हुन पाउने छैन। त्यस्तै आफ्नो आवास बाहेक अन्यको आवासमा गई भेटघाट हुन र भोज भतेर गर्न पाउने छैन। बन्दै गरेका वा
प्रयोगमा नभएका भावनाहरू जमा नहुने, कर्फ्यूको आदेशको मानमर्दन हुने प्रकारहरू पोस्ट गर्न नगर्ने लगायतका विषयमा सदा ध्यान दिन नेपाली राजदूतावास पुनः अनुरोध गर्छ। मतलब विवाद हुने, कसैलाई चाहिँ बेजती हुने जस्ता पोस्टहरू नगर्न चाहिँ नेपाली दूतावासले पुनः अनुरोध गरेका छन्। त्यस्ता पोस्टहरू हामीले नगर्ने र यसबाट बच्ने पनि, र कसैले गरेका छन् भने यसलाई लाइक सेयर नगर्ने। साथै कुनै व्यक्ति वा समूहको भड्काउ वा लहैमा लागेर सामाजिक र सांस्कृतिक सद्भावमा खल्ल पुग्ने वा कसैको अवस्थामा चोट पुग्ने कुनै कार्य नगर्न र गराउन नेपाली दूतावास पुनः अनुरोध गर्दछ। कुनै कसैको धर्म र कसैको धर्मको बारेमा चाहिँ नकारात्मक कुरा बोल्ने र कसैलाई बेइज्जती गर्ने जस्ता कुराहरू तपाईहरु क्रियाकलापहरू नगर्नुहोला र यसबाट आफू पनि सचेत हो र नेपाली दूतावासले पनि सचेत गराएका छन्। त्यस्तै भनेका छन्, आज मिति 2077 21 मई 13 मा साउदी अधिकारीले दिएको जानकारी अनुसार साउदी अधिराज्यमा कोरोना भाइरसबाट संक्रमितको संख्या 44,830 पुगेको छ। आज थप 1,905 जनामा चाहिँ कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितहरू मध्ये हालसम्म 17,622 जना निको भएका छन्। आज एकै दिनमा 2,365 जना निको भएका छन्। यो 13 तारिकको मई 13 तारिकको रिपोर्ट हो। आज 9 जना सहित आजसम्म जम्मा 273 जनामा संक्रमितको कारणले गर्दा मृत्यु भएको छ। त्यस्तै यस राजदूतावासले आफ्नो फेसबुक पेजबाट अरबमा रहेका नेपाली नागरिकहरूको कोरोना संक्रमणबाट बच्न र बच्ने सावधानी, सचेतना तथा अन्य सान्दर्भिक सूचनाहरू राखेर करिब 2 महिनादेखि दैनिकी रूपमा सूचित तपाईहरुलाई गराउँदै आइरहेको छ। भोलि 2077-21 देखि नियमित सट्टा आवश्यक र महत्त्वपूर्ण अनुसार सूचना सम्प्रेषण गरिनेछ। यो चाहिँ नेपाली दूतावास साउदी रियादले तपाईहरुसँग अनुरोध गरेका छन्। तसर्थ यो सबै नियमहरूलाई पालना गर्ने तपाईको कर्तव्य हो र तपाई पनि यो पालना गरेपछि तपाई पनि सुरक्षित हुनेछ र साथीहरुलाई पनि सुरक्षित राख्न सक्नुहुन्छ। तसर्थ चाहिँ साउदी सरकारको पनि नियमलाई पालना गर्नुहोस् र जुन चाहिँ फाइनहरू आउने गर्छ त्यसबाट चाहिँ बच्ने होस्। मलाई पूर्ण रूपमा विश्वास छ कि तपाईहरुलाई यो भिडियो चाहिँ राम्रो लाग्यो होला। त्यसकारण चाहिँ यो भिडियोलाई साथीमा शेयर गर्नुहोला र उनीहरुलाई पनि यो विवरण फार्म चाहिँ संकलन गर्नको लागि भन्नुहोला। किनभने यो चाहिँ जुन नेपालीहरु चाहिँ एकदम कोरोना भाइरसको कारणले गर्दा एकदम समस्यामा परेका छन् उनीहरुको लागि चाहिँ यो एकदम अत्यन्त जरुरी छ। नमस्कार। यो हो मिथिला अनलाइन टिभी, सबैभन्दा तेज, सबैभन्दा विशेष। यसलाई सब्स्क्राइब गरी अझ प्रभावशाली बनाउनुहोस्।